आजको क्लास हो इलेक्ट्रिक करेन्ट डे 1। र त फर्स्ट क्वेसन हामीले हेर्न पर्यो। अब यहाँ करेन्ट निकाल्न भनेको छ। अब सबसे पहिले करेन्टको मतलब बुझ्न पर्यो, कसरी निकाल्न करेन्ट। त्यसको लागि म सबसे पहिले लेख्छु करेन्टको फर्मुला। करेन्ट बराबर हुन्छ चार्ज अपन टाइम। यो चार्ज भने कस्तो चार्ज हो, जुन चार्ज फ्लो भएको होला, ठीक छ। जस्तै मान मेरो कुनै एउटा कन्डक्टर छ, मैले एउटा यहाँ कन्डक्टर बनाइसकेँ। यो कन्डक्टरको यो क्रस सेक्सन एरियाबाट अब इलेक्ट्रोन यहाँबाट फ्लो भइसक्यो होला। अब जति इलेक्ट्रोन यहाँ फ्लो भइरहेछ नि, त्यो हेर त, त्यो चार्ज मैले लिएको। र चार्ज अपन टाइम भनेको जहिले मैले करेन्ट हुन्छ। अब यो करेन्ट निकाल्ने पनि तरिका हुन्छ कि, दुईटा तरिका। किनभने हाम्रो क्वेसन्समा कि त हाम्रो एउटा एभरेज करेन्ट हुन सक्छ, कि त हाम्रो इन्स्ट्यान्टेनियस करेन्ट हुन सक्छ। जहिले पनि याद राख्नु पर्यो, यदि मलाई टाइम इन्टरभल दिएको छ भने हाम्रो निस्किने भनेको हाम्रो एभरेज करेन्ट हो। यदि एउटा फिक्स टाइम दिएको छ भने, एउटा इन्स्टेन्टमा टाइम दिएको छ भने, त्यो बेला हामीले निकाल्ने भनेको इन्स्ट्यान्टेनियस करेन्ट हो। जस्तै अब हामीले एउटा क्वेसन पढ्न पर्यो। यहाँ एउटा भनिदिएको छ, अब यहाँ एउटा फाइन्ड द करेन्ट भनेको छ। अब यहाँ एभरेजको कुरा यहाँ भनेको छैन कि। अब जस्तै म तिमीलाई यहाँ भन्न खोजिरहेको छु, जस्तै तिमीलाई भनिदिन्छ कुनै टाइम, जस्तै मलाई भनिदिन्छ यहाँ एउटा क्वेसन्स पनि छ, त्यसपछि जाउँला। पहिला यो क्वेसन गरौँ। पहिला अब करेन्ट मतलब बुझ न, चार्ज अपन टाइम। अब हेर त, करेन्ट निकाल्न छ भने कि त एभरेज करेन्ट निस्किन्छ, कि त इन्स्ट्यान्टेनियस करेन्ट निस्किन्छ। ल पहिला यसैलाई हेरौँ अब हामी। अब यहाँ जस्तै हाम्रो चार्जको भ्यालु यहाँ दिएको छ, देन क्याल्कुलेट इन फर्स्ट 4 सेकेन्ड। ओके, मलाई के निकाल्न छ, करेन्ट निकाल्न छ। क्याल्कुलेट करेन्ट इन फर्स्ट 4 सेकेन्ड निकाल्न छ। अब यो फर्स्ट 4 को मतलब मलाई एउटा यहाँ टाइम इन्टरभल दिएको छ, ठीक। यहाँ टाइम इन्टरभल दिएको छ। जस्तै हामी भन्छौँ नि फर्स्ट 4 मन्थ। फर्स्ट 4 मन्थ यदि मलाई कसैले भन्यो फर्स्ट 4 मन्थ, फर्स्ट 4 मतलब के बुझ्छौ, वैशाख पनि बुझ्छौ, ज्येष्ठ पनि बुझ्छौ, असार श्रावणसम्म बुझ्छौ। र त फर्स्ट 4 डेज भन्ने बित्तिकै सन्डेदेखि लिएर वेडनेसडेसम्म हामी बुझ्छौँ नि। जस्तै यहाँ फर्स्ट 4 सेकेन्ड छ, मतलब 0 देखि लिएर 4 सेकेन्ड हामीले बुझ्न पर्यो। 0 देखि लिएर 4 सेकेन्ड बुझ्न पर्यो। सिम्पल छ, 0 देखि लिएर तिमी के जाऊ, 4 सेकेन्डसम्म जाऊ, यही भन्न खोजेको छ यो क्वेसनले। ओके, देयरफोर हामी के गरौँ, 0 to 4 सेकेन्ड जाऊ। देयरफोर त मलाई यहाँ एउटा टाइम इन्टरभल सक्यो। हेर त, हेर यहाँ मैले लेखिसकेँ 0 देखि 4 सेकेन्ड। 0 देखि 4 सेकेन्ड। हेर त, मेरो इनिसियल टाइम मेरो कति भयो, 0 सेकेन्डदेखि लिएर 4 सेकेन्डसम्म जानु छ भने मैले इनिसियल टाइम थाहा पाइसकेँ 0 सेकेन्ड होला मेरो। मेरो त फाइनल टाइम थाहा पाइसकेँ 4 सेकेन्ड होला। भनेको यहाँ नि मलाई एउटा फिक्स्ड एउटा टाइम इन्टरभल दिएको छ कि, टाइम इन्टरभल 0 देखि लिएर 4 सेकेन्डसम्म। यहाँ त क्वेसनमा 0 देखि 4 सेकेन्ड, यहाँ यो पनि भन्न सक्थ्यो 2 सेकेन्डदेखि लिएर 4 सेकेन्डसम्म, 5 सेकेन्डदेखि लिएर 8 सेकेन्डसम्म। एउटा यहाँ टाइम इन्टरभल दियो। टाइम इन्टरभलको लागि जहिले हामी एभरेज निकाल्छौँ, यो कन्सेप्ट मोसन 1D मा पनि हामी युज गर्नेवाला छौँ। र त त्यस्तै हामीसँग टाइम इन्टरभल छ, जहिले पनि एभरेज निकाल्नु पर्यो। यहाँबाट निस्किने करेन्ट भनेको एभरेज करेन्ट हो। सिम्पल एभरेज निकाल्छ, डेल क्यू अपन डेल टी गर्ने हो। डेल क्यू भनेको के, सिम्पल छ, फाइनल चार्ज माइनस इनिसियल चार्ज गर्ने, र सिम्पली हामी के गर्ने, फाइनल टाइम माइनस के गरिदिने, इनिसियल टाइम गरिदिने। यसरी हामीले निकाल्नेवाला छौँ, एभरेज कन्सेप्ट निकाल्नेवाला छौँ। यदि मलाई नि इन्स्ट्यान्टेनियस नै निकाल्न पर्यो भने एउटा फिक्स टाइम दिन पर्यो कि, फिक्स टाइम दिन पर्यो। सिम्पली हामी डिक्यू बाई डिटी गर्छौँ, र डिक्यू बाई डिटी भनेको सिम्पली हामीले डेरिभेटिभ गर्ने हो। यति कुरा बुझ्न पर्यो, र यति कुरा बुझ्न पर्यो, यसरी हामीले निकाल्न सक्छौँ। अब त्यसो भए हामीले यसको निकाल्न पर्यो। अब यहाँ त्यसको लागि यो थाहा हुनु पर्यो, यो यहाँ जुन लेखा छैन, यसको मतलब निकाल्नेवाला छौँ। यो बराबर 5t स्क्वायर प्लस 2t। अब हेर त, यहाँ लेखिसकेँ मैले q इक्वल टु 5t स्क्वायर प्लस 2t। अब मलाई एभरेज निकाल्न पर्यो। अब हेर त, सबसे पहिले फर्स्ट 4 सेकेन्डको मतलब मलाई इनिसियल टाइम दिइसक्यो 0 सेकेन्ड, त 0 सेकेन्ड होइन, मलाई अब करेन्टै निकाल्न छ। अब तिमी के गर्छौ, त्यही त हो, चेन्ज इन। हेर त, क्यू फाइनल माइनस क्यू इनिसियल बाई टी फाइनल माइनस टी इनिसियल गर्छु म। अब अनि मलाई क्यू फाइनल निकाल्न पर्यो, भनेपछि फाइनल चार्ज, किनभने यहाँ टाइम इन्टरभल कुरा गरेर छ, फर्स्ट 4 सेकेन्डमा निकाल। त्यही भएर नि यो काम गरेको। यो भनेको मेरो एभरेजको फर्मुला हो, डेल क्यू अपन डेल टी। डेल क्यू भनेको क्यूएफ माइनस क्यूआई बाई टिएफ माइनस टिआई। अब क्यूएफ र क्यूआई निकाल्न पर्यो। टिएफ र टिआई त थाहा नै छ, फर्स्ट 4 सेकेन्ड भन्ने बित्तिकै थाहा छ नि त, 0 सेकेन्डदेखि लिएर 4 सेकेन्डसम्म। इनिसियल टाइम भनेको मेरो 0 सेकेन्ड, फाइनल टाइम भनेको मेरो 4 सेकेन्ड, थाहा नै छ, त्यही गरेको। अब तर मलाई निकाल्नु पर्यो, अब इनिसियल चार्ज निकाल्नु पर्यो। अब हेर त, इनिसियल चार्ज कसरी निकाल्ने त, मेरो चार्ज डिपेन्ड हुँदैछ टाइममा। देयरफोर यदि मेरो टाइमको भ्यालु मैले इनिसियल टाइम राखेको छु भने मेरो चार्ज पनि इनिसियल आउनुपर्छ। टाइमको भ्यालु मैले फाइनल टाइम राखेको छु भने मेरो चार्ज पनि फाइनल टाइम आउनुपर्छ। त पहिला हामी इनिसियल टाइम निकालौँ, के भन्छ, इनिसियल चार्ज निकालौँ, त्यसपछि फाइनल चार्ज निकाल्ने। अब ती भ्यालु पुटिङ एन्सल्टिङ गरिदिनु हामीले। त पहिला क्युआई गरेर इनिसियल चार्ज, जति बेला मेरो टाइम इनिसियल हुन्छ मेरो चार्ज पनि इनिसियल नै हुनेवाला छ। क्युआई बराबर 5 इन्टु इनिसियल टाइम त मेरो 0 सेकेन्ड छ, यसरी 0 को स्क्वायर प्लस 2 इन्टु 0 गरेको। सिम्पली छ, कति आउँछ क्याल्कुलेट गरेर 0 आयो। त्यस्तै हामीले फाइनल चार्ज निकाल्ने हो।
फाइनल चार्ज कति बेला हुन्छ हेर त चार्ज टाइममा डिपेन्ड गर्दैछ टाइमको भ्यालु तिमीले फाइनल लाग्छ भने चार्ज पनि हाम्रो फाइनल आउन पर्यो र फाइनल चार्जको भ्यालु कति छ त सरी फाइनल टाइमको भ्यालु कति दिएको छ 4 सेकेन्ड दिएको छ यहाँ यदि 4 सेकेन्ड राखेको छु भने चार्ज मेरो फाइनल चार्ज आउने वाला छ ठीक छ देयरफोर यहाँ म टीएफ लेख्दिन्छु फाइनल टाइम कसरी निस्किन्छ सिम्पली यसरी निकाल्ने हामीले 5 इन्टु यहाँ छ 4 सेकेन्ड 4 को स्क्वायर प्लस 2 इन्टु 4 गर्ने हो यो 4 4 जा 16 5 इन्टु 16 प्लस 8 भनेपछि 88 आइसक्यो यसरी हामीले निकालिसक्यो अब सिम्पल छ क्यूएफ माइनस क्यूआई गर्न छ 88 हेर न क्यूएफ माइनस क्यूआई गर्न छ यहाँ बनाम हामी आई बराबर क्यूएफ माइनस क्यूआई त गर्न छ बाइ टीएफ माइनस टीआई त गर्न छ सिम्पल छ क्यूएफ कति आएको छ यहाँ हाम्रो 88 आएको छ 88 लेको क्यूआई कति लेको 0 लेको सिम्पली त्यही भ्यालु यहाँ पुट गर्न छ 88 लेको माइनस 0 लेको अब फाइनल टाइम माइनस इनिशियल टाइम गर्न पर्यो फाइनल टाइम कति दिएको छ हाम्रो हेर्न पर्यो हामीले 4 सेकेन्ड इनिशियल 0 सेकेन्ड यो 4 माइनस 0 गरिदिने देयरफोर 88 अपन 4 आयो सिम्पली छ 22 एम्पियर आयो यसरी हाम्रो के निस्क्यो त हामीले निकाल्न सक्यो करेन्ट हो देयरफोर यसको आन्सर आउनु पर्यो 22 एम्पियर हाम्रो आन्सर आउनु पर्यो तर यहीमा क्वेशन्स हाम्रो घुमाउन सक्छ भनिदिन सक्छ एट पर सेकेन्ड निकालेर बताऊ क्याल्कुलेट करेन्ट इन एट 4 सेकेन्ड एट को मतलब भयो कि एउटा फिक्स टाइममै सोधेको छु एट को मतलब भयो एउटा फिक्स टाइममा भएर के हो फिक्स टाइम एट 4 सेकेन्ड जस्तै म त्यसलाई भन्छु एट मतलब भन्छु फोर्थ डे एट फोर्थ डे को मतलब कुन डे भयो 4वटा दिन भएन के यसको मतलब हो वेडनेसडे को कुरा गर्दैछु एट को मतलब बुझ्नु पर्यो कि त्यही टाइममा मतलब यसको मतलब वेडनेसडे को कुरा गर्दैछु म यो कुरा बुझ्नु पर्यो के यो फोर्थ डे को मतलब बुझ्नु पर्यो त एट 4 सेकेन्ड मतलब एउटा फिक्स सेकेन्ड त्यही फोर्थ सेकेन्डमा गर्नु पर्यो कि त्यही फोर्थ सेकेन्डमा अर्को सेकेन्ड हुन भएन त्यो मतलब एउटा इन्स्ट्यान्ट कुरा गर्छु यस्तो बेलामा हामी निकाल्छौँ इन्स्ट्यान्टेनियस करेन्ट यो हाम्रो निस्किन पर्यो इन्स्ट्यान्टेनियस करेन्ट निस्किन पर्यो टाइम इन्टरभल दिएको छ भने एभरेज फिक्स टाइम दिएको छ भने इन्स्ट्यान्टेनियस करेन्ट यति बुझ्न पर्यो हामीले अब सिम्पल छ इन्स्ट्यान्टेनियस करेन्ट निकाल्न कसरी होला त हेर त आई बराबर के गर्ने त dq अपन dt गरिदिने हो यो इन्स्ट्यान्टेनियस करेन्टको फर्मुला हो अब तिमी हेर त जहिले पनि यस्तो दिएको छ भने इन्स्ट्यान्टेनियस छ भने यसको मतलब डेरिभेटिभ गर सिम्पल छ यसको मतलब डेरिभेटिभ गर अनि हाम्रो q को भ्यालु कति छ एकपल्ट हेरौँ 5t स्क्वायर प्लस 2t सिम्पल 5t स्क्वायर हेर त सिम्पल छ यहाँ dt बाइ dt गरेको यहाँ 5t स्क्वायर प्लस 2t यसरी गरिदिएको अब डेरिभेटिभ छ अब त बच्चा खेलो गर्न सकिहाल्छौ डेरिभेटिभ सिम्पल छ हेर त यसरी त बच्चामा गरे होला क्याल्कुलेसन 5t स्क्वायर हैन यसरी गरेको होला ठीक छ d बाइ dt यसरी 2t गरेको होला 5 बाहिर आयो t स्क्वायर को डेरिभेटिभ 2t हुने भयो प्लस यसको अब यसरी त सिकाउन पर्दैन होला 10t प्लस कति आइसक्यो 2 आइसक्यो यो मेरो करेन्ट आइसक्यो यो त मेरो करेन्टको भ्यालु आइसकेको छ तर मेरो क्वेशनले भनेको छ एट 4 सेकेन्ड भन्ने बित्तिकै के होला 4 सेकेन्डको भित्र निकाल तिमीले टाइमको भ्यालु 4 राख्नु पर्ने हुन्छ 10 इन्टु 4 प्लस 2 गर्न पर्यो 40 प्लस 2 भयो देयरफोर 42 एम्पियर मेरो करेन्ट भयो ओके यसरी हामीले एट को मतलब बुझ्न पर्यो र यसरी मलाई टाइम इन्टरभलको मतलब बुझ्न पर्यो ओके सिम्पल छ देयरफोर एभरेज कन्सेप्ट बुझ्न पर्यो यहाँसम्म के पनि गाह्रो छ भने एकपल्ट कमेन्ट गर त मलाई के गाह्रो लाग्यो यहाँसम्म गाह्रो छैन कि यहाँसम्म यहाँ म यसरी लेख्दिउँ पहिला यसरी यहाँ लेख्दिउँ टाइम इन्टरभल दिएको छ भने एभरेज निकाल्ने टाइम इन्टरभल दिएको छ भने सिम्पली हामीले निस्किने करेन्ट भनेको एभरेज करेन्ट हो र एकदम फिक्स टाइम दिएको छ त्यही तोकेको दिएको छ त्यही इन्स्ट्यान्टमा गर्नुपर्छ भने हामीले के निकाल्नु पर्यो इन्स्ट्यान्टेनियस निकाल्नु पर्यो यति हामीले बुझ्नु पर्यो एकदमै सिम्पल क्वेसन थियो अब साथै गर्न सकिन्छ यो क्वेशन्सहरु ओके त्यसै हामी नेक्स्ट क्वेशनमा जाम अब हेर त फाइन्ड द करेन्ट ड्यू टु एन इलेक्ट्रोन इन फर्स्ट अर्बिट अफ हाइड्रोजन एटम भनेको छ अब यसको मतलब बुझ्नु पर्यो अर्बिट अफ हाइड्रोजन एटम भनेको छ के ल अब हामीले बनाइदिनु पर्यो सबसे पहिले त मैले यहाँ यसरी मैले अर्बिट पनि बनाइसके अब यो फर्स्ट अर्बिटमा एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ यो पनि थाहा हुनु पर्यो के हाइड्रोजनको फर्स्ट अर्बिटमा त एउटा इलेक्ट्रोन होला हेर त यहाँ सिम्पल छ भनेको छ फाइन्ड द करेन्ट ड्यू टु एन इलेक्ट्रोन भनेको छ एउटा इलेक्ट्रोन भनेको छ र हाइड्रोजनमा त एउटा इलेक्ट्रोन छ अब्भियस कुरा छ हाइड्रोजनको फर्स्ट अर्बिटमा त एउटा इलेक्ट्रोन होला यसमा डाउट पनि छैन उसको भेलोसिटी दिएको छ र उसको रेडियस दिएको छ कसरी निकाल्ने होला त उसको करेन्ट एकदमै सिम्पल क्वेशन भइसक्यो अब यहाँबाट एउटा हामीले इलेक्ट्रोन दौडाउन पर्यो ल इलेक्ट्रोन दौडिरहेछ भने यसले त करेन्ट जेनेरेट गरिरहेछ किनभने यो त मोसनमा छ अब हेर त कसरी निस्किने होला यसको करेन्ट सिम्पल छ आई बराबर हुन्छ चार्ज अपन टाइम थाहा हुनु पर्यो कुरा
हैन, रेट अफ फ्लो अफ चार्ज हैन, थाहा हुनु पर्यो करेन्टको बारेमा भन्ने खोजिरहेको छु। देयरफोर त्यही चार्जलाई मैले टाइमले डिभाइड गरेको, सिम्पली मेरो के निस्किसक्यो, मेरो करेन्ट निस्किसक्यो। अब यहाँबाट नि मेरो अब इलेक्ट्रोन दौडिरहेछ। इलेक्ट्रोन दौडिरहेछ भने अब हेर त, अब सबसे पहिले कुरा चार्ज त निकाल्न सकिरहेछ इलेक्ट्रोनको। कसरी निकाल्ने? Q बराबर N इन्टु E हुन्छ फर्मुला, वेयर N मतलब नम्बर अफ इलेक्ट्रोन हैन त, र E मतलब इलेक्ट्रोनिक चार्ज। हामीसँग एउटा इलेक्ट्रोन छ हाइड्रोजनको पहिलो अर्बिटमा, N को भ्यालु 1 राखेको। E को भ्यालु फिक्स हुन्छ 1.6 इन्टु 10 को पावर -19 कुलम भनेर। त Q त टेन्सन छैन, Q त उदिकै पनि निस्क्यो, Q त उदिकै पनि निस्क्यो। अब हेर त टाइम निकाल्न पर्यो। टाइम कसरी निकाल्नु होला? बच्चामा हामीले यो फर्मुला पढाएको छौँ, V बराबर S/T भनेर पढाएको छ फर्मुला। ठीक छ, बच्चामै पढिसक्यो हामीले फर्मुला। र हामीले यहाँ V कै भ्यालु दिएको छ है, यहाँ V को भ्यालु दिएको छ, ठीक। र बच्चामा हामीले यो फर्मुला पढेकै छौँ, V बराबर S/T। अब यहाँबाट सबसे पहिलो कुरा भन्न खोजिरहेको छु, टाइम निकाल्न पर्यो। यहाँबाट टाइमको भ्यालु निस्किन्छ, टाइम बराबर कति हुन्छ? S/V हुन्छ टाइमको भ्यालु। अब एउटा इलेक्ट्रोन एउटा सर्कुलर पाथमा घुमिरहेछ भने, सर्कुलर पाथमा यसरी घुमिरहेछ भने अब्भियसली उसले कभर गर्ने डिस्टेन्स कति होला त? 2πr होला। उसले कभर गर्ने डिस्टेन्स मतलब एउटा इलेक्ट्रोनको सर्कुलर पाथको डिस्टेन्स त 2πr हुने भयो, यसमा कुनै पनि डाउट छैन। देयरफोर उसलाई कति टाइम लाग्छ घुम्न? T इक्वल टु 2πr, त्यसपछि तल V जस्ताको त्यस्तै, यो मेरो टाइम भयो। यति हामीले जान्न पर्यो। म सिम्पली के लेखिदिन्छु, टाइम निकाल्न गाह्रो छैन, 2πr/v यसरी म टाइम निकाल्न सक्छु। करेन्ट निकाल्न पर्यो, I बराबर हुन्छ Q/T, Q लाई जस्ताको त्यस्तै लेखेको, टाइमको ठाउँमा 2πr/ यसरी V यसरी गरिदिएको। अब सिम्पल छ, पल्टिन्छ, V माथि गयो, Q इन्टु V भयो, बाइ कति? 2πr। यसरी हामीले करेन्ट निकालेको। यसरी हामीले करेन्ट निकाल्न पर्यो। एकदमै सिम्पल छ करेन्ट निकाल्न। अब क्वेसनमा अब सबै कुरा नोन छ, हामीले भ्यालु दिन पर्यो। V पनि नोन छ। अब पहिले यो फर्मुला नि म लेखिदिन्छु, QV/2πr, यही म लेखिदिन्छु यही स्लाइडमा। हामीले निकालेको QV/2πr निकालेको। अब यहाँ सबै कुरा नोन छ हाम्रो, त्यही भ्यालु हामीले पुट गर्न पर्यो। Q बराबर कति हुन्छ? Q बराबर हुन्छ N इन्टु E। N भनेको नम्बर अफ इलेक्ट्रोन, एउटा इलेक्ट्रोन छ, त्यसैले N को भ्यालु 1 राखेको, इन्टु E। E को भ्यालु त याद हुनु पर्यो, 1.6 इन्टु 10 को पावर -19। हेर त, Q को ठाउँमा 1.6 इन्टु 10 को पावर -19 हाल्छु। V को भ्यालु दिएको छ 2.2 इन्टु 10 को पावर 6 दिएको छ। त्यही हो, 2π दिएको छ। अब त्यही भ्यालु पुटिङ एन्सर पुटिङ गर्ने हो। अब R को भ्यालु पनि दिनेछ, यसरी दिइरहेछ, हामीले यसरी एन्सर निकाल्न पर्यो। अब 1 मिली एम्पियर हाम्रो यो एन्सर आउँछ, हो त्यो गरिहाल्ने। अब हामीले यहाँ आउँछ, अब भ्यालु त पुट गर्न छ र एन्सर निकाल्न छ। एकदमै सिम्पल तरिकाले हामी निकाल्न सकिरहेछौँ। यतिसम्म केही डाउट छ एकपल्ट मलाई भन त, यहाँसम्म केही डाउट छ भने एकपल्ट मलाई भन, कमेन्ट गर, म हेर्छु अनि अगाडि बढ्छु म। छैन डाउट? ल अगाडि बढ भन्नु। अब एउटा क्वेसन छ, रिल्याक्सेसन टाइम इन कन्डक्टर। अब रिल्याक्सेसन टाइम भनेको के हो यो बुझ्न पर्यो क्या हामीले। रिल्याक्सेसन टाइमको मतलब हामीले बुझ्न पर्यो। अब जस्तै उदाहरणको लागि मसँग एउटा कन्डक्टर छ, ठीक, मसँग एउटा कन्डक्टर छ, यो कन्डक्टरमा इलेक्ट्रोनहरू छन् हैन, इलेक्ट्रोनहरू छन्। अब इलेक्ट्रोन छन्। अब इलेक्ट्रोन त हुँदैन, एटमहरू पनि हुन्छन्। मैले अब एटम पनि बनाएँ मैले। अब इलेक्ट्रोनलाई फ्री इलेक्ट्रोन्समा, पहिले फ्री इलेक्ट्रोन्स नै बनाऊँ हामी, हल्का डिटेलमै बुझ्नलाई। अब इलेक्ट्रोन्स मात्रै बनाऊँ हामी। त इलेक्ट्रोन छन्। अब हेर त, मैले यहाँ ब्याट्री पनि मैले यसरी लगाइदिएको छु, ब्याट्री पनि मैले यसरी लगाइदिएको छु। अब हेर त, अब ब्याट्री दिएको छ भने यसले त इनर्जी दिइरह होला, ओके, इनर्जी दिइरह होला। ब्याट्री जसरी पनि लाउन पाइन्छ। अब कसले भन्छ हैन उल्टा लाउँछु ब्याट्री, यसरी म लाउँछु ब्याट्री, यो पनि पोसिबल छ लाउनु, कुनै ठुलो कुरा छैन। ल मैले ब्याट्री लगाएँ, अब इलेक्ट्रोनहरू मुभ गर्यो। ल अब इलेक्ट्रोनहरू ब्याट्रीले गर्दा मुभ गर्यो। अब यो इलेक्ट्रोन, मान न यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोनसँग टकरायो, यो इलेक्ट्रोन त यो इलेक्ट्रोनसँग टकरायो, ठिकै छ, टकरायो। अब यहाँ त टकरायो, अब फेरि बाउन्स ब्याक हुने भयो। अब यो फेरि टकराएर अर्को इलेक्ट्रोनसँग टकराउँछ, यो पनि पोसिबल छ, अर्को इलेक्ट्रोनसँग पनि टकराउँछ। हेर त, यहाँ एउटा इलेक्ट्रोन अर्को इलेक्ट्रोनसँग टकरायो। अब यो इलेक्ट्रोनसँग टकरायो, हल्का पछाडि आउने कोसिस गर्यो, फेरि अब हेर न अर्को इलेक्ट्रोनसँग टकराउँछ, फेरि योसँग टकरायो, फेरि अर्को इलेक्ट्रोनसँग टकराउँछ। यस्तै यो टकराइरहेको छ, किनभने इलेक्ट्रोनले इनर्जी पाइरहेको छ। मान यो इलेक्ट्रोनले सँग टकरायो भने सडनली थोरै न स्टप हुन्छ। ब्याट्रीले इनर्जी पनि त प्रोभाइड गर्दैछ, इनर्जी प्रोभाइड गर्यो भने यो टकराएको इलेक्ट्रोनसँगले अझै पनि इनर्जी पायो त्यो मुभ गर्नले, अनि फेरि टकराउँछ अरूसँग, फेरि पनि टकराउँछ अरूसँग। त्यही भन्न खोजिरहेको छु, रिल्याक्सेसन टाइमको मतलब हो कि अब योसँग टकरायो हैन, अब
अर्को इलेक्ट्रोनसँग पनि एउटा टक्राउन छ। त्यो टक्राउनको बिचमा जति उसलाई टाइम लाग्छ नि त्यो टाइम ग्याप भनेको हाम्रो रिल्याक्सेसन टाइम हो। मलाई एकपल्ट मलाई भन त रिल्याक्सेसन टाइमको कन्सेप्ट क्लियर भयो कि भएन? एकपल्ट मलाई भन। हामीले क्वेशन्स गर्ने रिल्याक्सेसन टाइमकै क्वेशन छ यहाँ। त्यही भएर एकपल्ट मलाई भन रिल्याक्सेसन टाइम भनेको बुझेको बुझेन? भन त एकपल्ट। कमेन्ट गर्न सक्छौ। सही कमेन्ट गरा छौ। यस भनेको अब हेर न यही हो के भनेको म सिम्पली भाषामा भन्न दुईटा कन्सिक्युटिभ कोलिजनको बिचको एभरेज टाइम यो भन्न मिल्छ के दुईटा कन्सिक्युटिभ त्यही हो दुईटा कन्सिक्युटिभ कोलिजन बिचको एभरेज टाइम यो भन्न मिल्छ के यो भन्न मिल्छ। माना मैले यस्तो बनाइसकेँ यो मैले एक्स बनाइसकेँ यो मैले वाइ बनाइसकेँ ठिक छ। अब योसँग यसरी टक्रायो ठिक छ टक्रायो इलेक्ट्रोन फेरि अब यो बााउन्स ब्याक भएर टक्राएर है अब यहाँ कुनै अर्को जेड होला अब योसँग टक्रायो जेडवालासँग टक्राउन आयो हेर त योसँग टक्रायो फेरि अब बााउन्स ब्याक भयो योसँग इनर्जी त छ ब्याट्रीले हामी ब्याट्री सप्लाई गरेको छौँ इनर्जी त होला योसँग होइन ठिकै छ। अब यो इलेक्ट्रोन नि अब अरूसँग टक्राउन गयो अरूसँग टक्राउनलाई जति टाइम लाग्यो नि टाइम लाग्यो त्यो भनेको हाम्रो के हो त सिम्पल हो कि हाम्रो हामीले यसलाई भनेको रिल्याक्सेसन टाइम भनेको जहिले पनि याद राख रिल्याक्सेसन टाइमको भ्यालु हेर त मैले 10⁻14 सेकेन्ड यो भ्यालुहरू हामीलाई याद हुनु पर्यो कि T⁻10⁻−14 सेकेन्ड हाम्रो रिल्याक्सेसन टाइमको भ्यालु हो। यो डिपेन्ड गरिहाल्छ मेटलमा मेटल अनुसार यसको भ्यालु डिपेन्ड गर्ने हो नेचर अफ मेटलमा हाम्रो भ्यालु डिपेन्ड गरिहाल्यो। म सिम्पली लेखिदिन्छु नि रिल्याक्सेसन टाइमको बारेमा पहिलो कुरा यो त हाम्रो नेचरमा डिपेन्ड गर्यो नेचर अफ मेटल अनुसार रिल्याक्सेसन टाइमको त फरक हुन्छ फरक लाग्न सक्छ होइन हरेक मेटलमा कस्तो छ त्यो कुरामा डिपेन्ड गरिहाल्यो। अर्को कुरा हाम्रो रिल्याक्सेसन टाइम त टेम्परेचरमा पनि डिपेन्ड गर्दो रहेछ यो कुरा जान्नुपर्ने कुरा हो। रिल्याक्सेसन टाइम टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ यो कुरा भनेको यहाँ जान्नुपर्ने कुरा हो। र कसरी हाम्रो रिल्याक्सेसन टाइम टेम्परेचरमा डिपेन्ड गर्छ त अब त्यसको लागि हामीले एकपल्ट बच्चामा पढेको हुनुपर्छ फर्मुला काइनेटिक इनर्जी बराबर हाफ एमभी स्क्वायर र एउटा कुरा टेम्परेचरले गर्दा पनि हाम्रो काइनेटिक इनर्जी आउँछ कि टेम्परेचरले गर्दा पनि हाम्रो काइनेटिक इनर्जी आउँछ र बच्चामा तिमीले काइनेटिक थ्योरी अफ ग्यास पढ्न पर्छ त्यो हुन्छ 3/2 केटी यो फर्मुला हामीले पढ्न पर्छ। काइनेटिक थ्योरी अफ ग्यासमा काइनेटिक इनर्जी बराबर हाफ एमभी स्क्वायर काइनेटिक इनर्जीको फर्मुला 3/2 केटी यो पढ्न पर्छ। मतलब टेम्परेचरको कारणले पनि काइनेटिक इनर्जी आउँछ यति कुरा तिमीले पढ्न पर्यो। यो काइनेटिक थ्योरी अफ ग्यासमा यो कुरा पढाइन्छ। यो के भनेको बोल्जम्यान्स कन्स्ट्यान्ट हो टी भनेको एब्सोल्युट टेम्परेचर हो। म यहाँ लेखिदिन्छु नि त के को मतलब लेखिदिन्छु नि म बोल्जम्यान्स कन्स्ट्यान्ट ठिक बोल्जम्यान कन्स्ट्यान्ट लेखिदिन्छु यो टी मतलब लेखिदिन्छु म सिम्पल छ एब्सोल्युट टेम्परेचर मैले यसरी लेखिसकेँ ठिक छ। त टेम्परेचरले गर्दा पनि काइनेटिक इनर्जी आउँदो रहेछ यति कुरा बुझिरहेको छु के मतलब टेम्परेचरले गर्दा काइनेटिक इनर्जी अहिलेसम्म त बच्चामा यही नपढ्यो काइनेटिक इनर्जीको फर्मुला यो टेम्परेचरले गर्दा यति इनर्जी आउँदो रहेछ यति कुरा क्लियर होला। देयरफोर म यहाँ लेख्छु नि हाफ एमभी स्क्वायर बराबर 3/2 केटी यो टेम्परेचरले गर्दा हाफ एमभी स्क्वायर आयो। अब यहाँबाट हामी त धेरै कुरा निकाल्न सक्छौँ यहाँबाट के निस्किन्छ भी बराबर निस्किन्छ सिम्पल लेखिदिन्छु म 3 केटी/m यहाँ बराबर यहाँबाट निस्क्यो यो 2 र यो 2 क्यान्सल भयो यसरी यहाँले सल्भ गरेको v को भ्यालु निस्क्यो √3 केटी/m चाहियो हामीले के यति केही पनि चाहिँदैन हामीले चाहिने भनेको यति मात्रै हो यो त यो रिलेसनबाट के देखिरहेको छु v प्रोपोर्सनल टु √2 भयो चाहिने भनेको यति मात्रै हो क्या हामीलाई v प्रोपोर्सनल √2 v प्रोपोर्सनल टु √t चाहिने भनेको यही हो के। अब यति तिमीले गर्यो सिम्पल देयरफोर टेम्परेचरले गर्दा यति बुझ टेम्परेचरले गर्दा काइनेटिक इनर्जी आयो अथवा यो टेम्परेचरले गर्दा भेलोसिटी आएको छ के यति पनि बुझ्दा भयो। हेर न टेम्परेचरले गर्दा यो भेलोसिटी आयो र क्वेसन सल्भ गर्न पर्यो हामीले भेलोसिटी र टेम्परेचरको कस्तो रिलेसन √t को हेर त √t छ रिलेसनमा v प्रोपोर्सनल टु स्क्वायर अफ √t यति चाहिँ याद हुनु पर्यो कि यो पनि हाम्रो क्वेसन छ यो पनि हामीले गर्नु पर्यो यो त यादै हुन पर्यो हामीले ठिक छ। र यो आगो कहाँबाट हो यसरी हाम्रो आगो यति कुरा बुझ्न पर्यो हामीले र हामीले काइनेटिक थ्योरी अफ ग्यासमा पनि पढ्न पर्यो कि आरएमएस स्पिड अफ ग्यास मोलिक्युल इज डाइरेक्टली प्रोपोर्सनल टु √t हामीले पढ्न पर्छ। तर यो टेम्परेचरले गर्दा स्पिड आएको हो कि टेम्परेचरले गर्दा यो काइनेटिक इनर्जी आएको देयरफोर यो स्पिड मतलब टेम्परेचरको देन हो र टेम्परेचरले गर्दा यदि स्पिड आएको छ भने यसलाई हामी भन्छौँ थर्मल स्पिड भन्दैन पर्यो। र हाम्रो एक्जामको लागि चाहिने क्वेसन हो थर्मल स्पिडको भ्यालु कति 10⁻⁵ मिटर पर सेकेन्ड मैले लेखिसकेँ
10 को पावर 5 मिटर पर सेकेन्ड। तिमीले कतै कतै बुकमा 10 को पावर 6 मिटर पर सेकेन्ड पनि लेख्न सक्छौ, हेर्न सक्छौ। तर अब स्ट्यान्डर्ड यो होइन, स्ट्यान्डर्ड भनेको यही हो, 10 को पावर 5 मिटर पर सेकेन्ड हाम्रो भनेको स्ट्यान्डर्ड भ्यालु हो। यो भ्यालु हामीलाई याद हुनु पर्यो, ठिक, यो भ्यालु हामीलाई याद हुनु पर्यो। त्यसो भए अब हामीले के फिल गर्न पर्यो, अब मैले के गरेको छु, अब सिम्पल छ के, अब हेर्न यहाँबाट यहाँसम्म पुग्ने टाइम भनेको रिल्याक्सेसन टाइम हो, ठिक, टाइम हो। यदि तिमीले यति कन्फ्युज भइरहेको छौ रिल्याक्सेसन टाइमले, अनि सिम्पली यति बुझ न, टाइम हो, टाइमसँग बुझ, यहाँबाट मलाई यहाँ जान छ, कति टाइम लाग्छ, त्यसले बुझिहाल्यो रिल्याक्सेसन टाइम। अब यसरी चाहिँ बुझ्न भयो कि। तर पोरै यदि कन्सेप्टमै जान खोज्यो भने चाहिँ दुईटा कन्सिक्युटिभ कोलिजनको बिचको एभरेज टाइम हो, ओके। तर यति पनि बुझा भयो, यहाँबाट यहाँ जान छ जुन टाइम हो रिल्याक्सेसन टाइम, यति बुझ तिमी। अब हेर त, मैले अब टेम्परेचर बढायो भने के हुन्छ, अब यहाँबाट इलेक्ट्रोन यता गइरहेछ, ल मैले टेम्परेचर बढाएँ, ल एकपल्ट टेम्परेचर बढाएँ, मैले यदि टेम्परेचर बढायो भने काइनेटिक इनर्जी बढ्छ इलेक्ट्रोनको। काइनेटिक इनर्जी किन बढ्छ इलेक्ट्रोनको, एकपल्ट रिलेसन हामीले हेरिदिन पर्यो। टेम्परेचरले गर्दा, यो टेम्परेचरले गर्दा हेर्न, काइनेटिक इनर्जी बराबर 3/2 kT छ, अथवा टेम्परेचरले गर्दा भेलोसिटी आउँदैछ, टेम्परेचरले गर्दा भेलोसिटी, मतलब जे भए पनि होइन, टेम्परेचरले गर्दा भेलोसिटी बढ्नेवाला छ इलेक्ट्रोनको, र हामीले यो कुरा हेरि नै सक्यौँ, ठिक छ। यो रिलेसनले V प्रोपोर्सनल टु रुट टी रिलेसनले भनेको यहाँबाट अब इलेक्ट्रोन गइरहेको थियो, मैले टेम्परेचर बढाइदिएँ, टेम्परेचर मैले बढाएँ भने मलाई भन्छ यो इलेक्ट्रोनको स्पिड बढ्छ कि बढ्दैन, अभियसली बढ्छ। हेर त, यो रिलेसन छ कि, यो रिलेसन छ, टेम्परेचर बढाऊ भ्यालु बढाऊ स्पिड पनि बढ्छ। अब मान न, अब जस्तै तिमी सोच यसरी कि तिमी अब गाउँ गइरहेको छौ, ठिक छ, तिमी गाउँ गइरहेको छौ, यो तिम्रो घर छ होइन, यो तिम्रो के भन्छ घर छ, यहाँबाट तिमी आफ्नो गाउँ गयो कि, यहाँबाट तिमी आफ्नो गाउँ गयो, तिमी स्टार्टिङमा गयो 10 मिटर पर सेकेन्डले, ठिक छ। अब नि तिमी आफ्नो स्पिड बढाएर 60 मिटर पर सेकेन्ड गयो, त मलाई भन त कति बेला टाइम कम लाग्छ, 10 मिटर पर सेकेन्ड जाने बेलामा कम टाइम लाग्यो, 60 मिटर पर सेकेन्डले तिमी गाउँ गयो भने कम टाइम लाग्छ तिमीलाई, भन्नु मलाई कमेन्ट गर, भन, म कमेन्ट देखिरहेको छु, भन। सिम्पल छ, तिमी आफै सोच न, तिमी साइकलले तिमी अब गाउँ जान्छौ भने चाँडै पुग्छौ कि बाइकले जान्छौ भने चाँडै पुग्छौ, सिम्पल। यो साइकलको स्पिड होला यति है, साइकलले गइरहेको छु यति, तिमीले अब बाइकले गयो 60 मिटर पर सेकेन्ड, चाँडै पुग्छौ। त्यही भन्न खोजिरहेको छु कि म के भन्न खोजिरहेको छु, मान ए भनेको घर छ, तिमी भनेको मान इलेक्ट्रोन हो, तिमी भनेको इलेक्ट्रोन हो के। अब ठिक छ, तिमी अब स्टार्टिङमा 10 मिटर पर सेकेन्डले गइरहेको छौ, अब तिमी आफूलाई इलेक्ट्रोनसँग कम्पेयर गर, ठिक छ, यहाँसम्म, यहाँबाट यहाँ पुग्ने टाइम भनेको रिल्याक्सेसन टाइमसँग, रिल्याक्सेसन टाइम मतलब अब सिम्पली बुझ्न, टाइम हो के, टाइम हो, बढी दिमाग लगाउनु परेन, टाइम बुझ के। यहाँबाट यहाँ मलाई पुग्न छ, त्यो टाइम मलाई निकाल्न छ। म अब इलेक्ट्रोन छु यसरी बुझ्छु, म गइरहेको छु स्टार्टिङमा थोरै स्पिडले गइरहेको थिएँ, म अब हल्का ढिलो पुग्छु गाउँ, तर नि मेरो टेम्परेचर कसैले बढाइदियो, म त इलेक्ट्रोन छु अहिले, मेरो टेम्परेचर बढाउनुको मतलब इलेक्ट्रोनको टेम्परेचर बढाउनु, मेरो टेम्परेचर बढाइदियो, टेम्परेचर बढायो भने मेरो के पनि बढ्छ, काइनेटिक इनर्जी बढ्नेवाला छ। अहिले जस्ट लेसन देखेको, काइनेटिक इनर्जी बढ्नु भनेको मेरो स्पिड बढ्नु, किनभने काइनेटिक इनर्जी बराबर हाफ mv² हुन्छ। हेर न, टेम्परेचर बढाउँदा काइनेटिक इनर्जी बढ्यो, काइनेटिक इनर्जी बढाउँदा स्पिड बढ्यो, मतलब मेरो टेम्परेचर बढाउनुको मतलब मेरो स्पिड बढाउनु हो। आसान भाषामा यस्तो भयो नि त, मेरो टेम्परेचर मलाई बढायो, म इलेक्ट्रोन छु, तिमी मेरो टेम्परेचर बढाइदियो, मेरो काइनेटिक इनर्जी बढ्छ, मेरो काइनेटिक इनर्जी बढ्नु भनेको स्पिड बढ्नु हो। काइनेटिक इनर्जी बराबर हाफ mv², मतलब एउटा इलेक्ट्रोन, तिमी सोच न, म 10 मिटरले गइरहेको छु, मेरो स्पिड बढ्यो भने म 60 मिटर पर सेकेन्डले जान्छु, मतलब म एकदम स्पिडमा गइरहेको छु, म एदेखि बीमा एकदमै छिटै पुग्छु भने टाइम थोरै लाग्ने भयो कि धेरै, अभियसली चाँडै पुग्नुको मतलब थोरै टाइम लाग्नु हो। देयरफोर टेम्परेचरले गर्दा इलेक्ट्रोन चाँडै पुग्छ, यहाँ टेम्परेचरले गर्दा इलेक्ट्रोन चाँडै पुग्यो भने अब उसलाई बढी टाइम लाग्दैन, लेट लाग्दैन गाउँ पुग्न, इलेक्ट्रोन त चाँडै गाउँ पुग्छ, चाँडै गाउँ पुग्यो भने हामी के भन्छौँ, इलेक्ट्रोनको त टाइम घट्यो, त्यही हो, इलेक्ट्रोनको टाइम डिक्रिज भयो, मतलब के त, रिल्याक्सेसन टाइम डिक्रिज भयो। आसान भाषामा के भन्न पाइन्छ, आसान भाषामा पाइन पाइन्छ, टेम्परेचर मैले बढाएँ, सिम्पल इलेक्ट्रोनको उसको काइनेटिक इनर्जी बढ्यो, काइनेटिक इनर्जी बढ्यो मतलब उसको स्पिड बढ्यो होला, उसको स्पिड बढ्यो मतलब के भयो, अब छिटो पुग्छ, मतलब उसको रिल्याक्सेसन टाइम होला, उसको रिल्याक्सेसन टाइम मेरो के भयो त, रिल्याक्सेसन टाइम मेरो घट्न गयो, सिम्पल यही कुरा हो के। रिल्याक्सेसनको टाइमको भ्यालु तिमीलाई इम्पोर्टेन्ट छ, 10 को पावर -14 सेकेन्ड, यो भ्यालु तिमीले याद हुनु पर्यो। त्यस्तै थर्मल स्पिडको पनि भ्यालु तिमीले याद हुनु पर्यो, सिम्पल छ, 10 को पावर 5 मिटर पर सेकेन्ड, यसको भ्यालु पनि तिमीलाई याद हुनु पर्यो। केमा डिपेन्ड गर्छ, रिल्याक्सेसन टाइम, अब भन्न पाइन्छ। त यो अब यस्तो छ कि मेटलको नेचरमा डिपेन्ड गरिहाल्छ, कस्तो मेटल छ त्यो नेचरमा डिपेन्ड गरिहाल्छ, ठिक छ। अर्को भनेको त टेम्परेचरमा पनि रिल्याक्सेसन टाइम डिपेन्ड गर्दो रहेछ, कसरी त, टेम्परेचर बढ्दा
स्पिड बढ्ने भयो। के रिलेसन छ, रिलेसन पनि इम्पोर्टेन्ट। v प्रोपोर्सनल टु रुट t, यो रिलेसन पनि हाम्रो लागि इम्पोर्टेन्ट। देयरफोर मेरो टेम्परेचर बढ्दा मेरो स्पिड बढा छ, स्पिड बढ्यो भने अब चाँडै पुग्छु, मतलब घर जाने टाइम मेरो कम भयो। यति बुझ्न पर्यो, सिम्पल यति बुझ्न पर्यो। यति भयो भने टेन्सन खलास भइसक्यो। अब हेर त, त्यसो भए हामी यो क्वेशन्स गरौँ। क्वेशनमा के छ, रिल्याक्सेसन टाइम इन कन्डक्टरको बारेमा। अब भन्छ टेम्परेचरसँगको के रिलेसन होला भनिरहेको छ। सिम्पल छ, यहाँ म यसरी समरी जस्तो लेखिदिन्छु ल। यहाँ म यस्तो समरी जस्तो लेखिदिरहेको छु यहाँ। ओके, म समरी जस्तो के लेखिदिउँ, यहाँ म लेखिदिरहेको छु टेम्परेचर मेरो बढाऊ। टेम्परेचर बढाउँदा मेरो के हुन्छ त, मेरो त थर्मल स्पिड मेरो के त बढ्नेवाला छ। किन, सिम्पल हामीले अहिले पढेको VT प्रोपोर्सनल टु रुट टी भनेर यसरी पढेको। VT मतलब थर्मल स्पिड भन्न खोजिरहेको छु, T फर थर्मल है, V फर स्पिड, यो T फर टेम्परेचर हैन। VT प्रोपोर्सनल टु रुट टी, म यसरी फेरि कन्फ्युजन छु, V प्रोपोर्सनल टु रुट टी। ल PDF हेर्नु छ तिमीहरूलाई, PDF हेर्छौ फेरि लाग्छ, त्यही भएर यसरी लेखिदिन्छु, V प्रोपोर्सनल टु रुट टी लेखिदिन्छु। मतलब टेम्परेचरले गर्दा मेरो स्पिड बढ्यो, स्पिड बढ्यो, स्पिड बढ्यो भने सिम्पल चाहिँ चाँडै चाँडै अब त्यो घर पुग्छ। घर पुग्नुको मतलब सिम्पल छ, मेरो के त टाइम घट्यो। यसरी बुझ्दा भयो, टाइम घट्यो। देयरफोर यहाँ हामी हेर्न सकिरहेछौँ, यहाँ भनेको छ इन्क्रिज विथ, हेर रिल्याक्सेसन टाइम इन्क्रिज विथ इन्क्रिज इन टेम्परेचर। असम्भव छ यो अप्सन। टेम्परेचर बढाउँदा कसरी बढ्ने हो त, टाइम बढ्दैन। टेम्परेचर बढाउँदा घट्नु पर्यो टाइम। यहाँ छ डिक्रिजेस विथ इन्क्रिज इन टेम्परेचर, सिम्पल छ, त्यसैले बी हुन पर्यो यसको सही आन्सर। बी हुन पर्यो यसको सही आन्सर। सी त भएन, इट डज नट डिपेन्ड अपन टेम्परेचर भनेको छ, भएन। अल अफ सडन चेन्ज त्यस्तो काम भएन। बी भनेको हाम्रो करेक्ट आन्सर भयो। यति कुरा हामीले बुझ्नु पर्यो। यहाँ एकपल्ट कमेन्ट गर भन, यहाँसम्म केही गाह्रो छ भने एकपल्ट भन, म चाहिँ फेरि यहाँ बुझाइदिन्छु गाह्रो छ भने। बुझ्यो ल, ठिक छ, त्यसो भए अगाडि बढ्छु म। ओके, यहाँ चाहिँ ड्रिफ्ट भेलोसिटी डिपेन्ड्स अपन। अब ड्रिफ्ट भेलोसिटी भनेको बुझ्न पर्यो। ड्रिफ्ट भेलोसिटी भनेको कस्तो भेलोसिटी हो, सिम्पल कुरा। अब हेर त, यो भनेको मेरो यस्तो कन्डक्टर थियो, यो मेरो यस्तो कन्डक्टर थियो। अब यो कन्डक्टरमा अब हेर त, अब इलेक्ट्रोन मुभ गर्दैछ। अब यो इलेक्ट्रोन मुभ गर्दैछ भने यो इलेक्ट्रोन एकदमै आसानीले यो पोइन्टबाट यो पोइन्टमा पुग्न सक्दैन। यसलाई धेरै बाधाहरूको सामना गर्न पर्छ। धेरै बाधा मतलब कस्तो, बिचमा अरू इलेक्ट्रोन होला, बिचमा अरू एटम पनि होला, मतलब धेरै कुराहरू होला। त म एउटा नि जेनरल बाधा बुझाउनलाई म के गरिदिन्छु, बिचमा एउटा एटम बनाइदिन्छु ल। मैले अब एटम यहाँ बनाएर छु। अब एटम, अब यो फ्री इलेक्ट्रोन जुनसुकै इलेक्ट्रोन हुन सक्छ, म एउटा जेनरल केस मात्रै बताइरहेको छु। यो इलेक्ट्रोनलाई धेरै बाधा सहन पर्छ के, र बाधालाई हामी अङ्ग्रेजीमा भन्छौँ रेसिस्टेन्स। बाधालाई जनरली, बाधा मतलब अवरोधलाई हामी भन्छौँ रेसिस्टेन्स। सोच यहाँ एटम छ है, एटम छ भने एटम एकदम भारी हुन्छ। इलेक्ट्रोनलाई यहाँबाट यहाँ पुग्न छ, यो एटमले यो इलेक्ट्रोनलाई रोकेको छ। देयरफोर यो इलेक्ट्रोनको लागि रेसिस्टेन्स भयो। त्यतिकै कहाँ, यो एटम छ भने यसको अर्बिटमा त, ल यसको मैले अर्बिट बनाइसकेँ, यसको अर्बिटमा त इलेक्ट्रोन पनि होला। यो इलेक्ट्रोन यता गएर छ, यो इलेक्ट्रोन यसलाई रिपल्सन गर्न खोजिरहेछ, यो इलेक्ट्रोन यसलाई रिपेल गर्न खोजिरहेछ। मतलब यो इलेक्ट्रोन चाहिँ उता भाग, फेरि यो इलेक्ट्रोनले बाधा महसुस गर्न परिरहेछ। यो यदि एटम छ भने बिचमा त यसको न्युक्लियस पनि होला। मैले यहाँ न्युक्लियसको पोजिटिभ चार्ज यहाँ बनाइसकेँ। न्युक्लियस इज पोजिटिभ चार्ज। अब तिमीलाई थाहा होला, यो कुरा भन्न पर्दैन होला। न्युक्लियसमा त जहिले पोजिटिभ चार्ज, किनभने मेरो न्युक्लियस के केले बनाउँछ, कि त प्रोटोनले बनाउँछ कि त न्युट्रोनले। न्युट्रोन त चार्जलेस, प्रोटोनमा पोजिटिभ चार्ज। न्युक्लियसको भित्र प्रोटोन पनि न्युट्रोन पनि, न्युट्रोन चार्जलेस, प्रोटोनमा पोजिटिभ चार्ज। देयरफोर एज ए होल न्युक्लियसमा मेरो पोजिटिभ चार्ज छ। यहाँ मैले त्यही पोजिटिभ चार्जको न्युक्लियस बनाएको छु। अब यो पोजिटिभ चार्जले यो इलेक्ट्रोनलाई यता तान्न खोजिरहेछ, भने त्यही भन्न खोजिरहेको छु, यो इलेक्ट्रोनलाई यहाँ आउने अनेकै बाधा छ कि अनेकौँ बाधा यो बाटोमा सहन परिरहेछ। धेरै बाधा के, धेरै बाधा भनेको अब यसले टकरायो, अब यो अगाडि बढ्न सकेन, अब यो हिम्मत हार्यो। तर हामीले लगाएको छौँ के, ब्याट्री। हामीले लगाएको छौँ, या मैले ब्याट्री लगाइसकेको छु। ब्याट्रीको पोल नै बनाऊँ हामी यहाँ। मैले यसरी मैले ब्याट्री बनाइसकेँ। ब्याट्रीले यसलाई इनर्जी दियो भने यो इलेक्ट्रोन इनर्जी लिएर फेरि यहाँ टक्कर खायो, फेरि यसको हिम्मत हार्यो, किनभने अवरोध छ बाटोमा, धेरै अवरोध छ। एउटा अवरोध मैले बताएको, यस्तै अवरोधहरू होला। हिम्मत हार्यो, फेरि अब यो इलेक्ट्रोन के भयो त, अब इलेक्ट्रोनलाई यो ब्याट्रीले इनर्जी दियो, फेरि ब्याट्रीले इनर्जी दियो, अब यसले पुस गर्यो। मतलब अब एउटा एभरेज स्पिडले समातेर यहाँबाट यहाँसम्म एटलिस्ट बाधा पार गरेर यहाँ पुग्यो। त्यो पुग्ने भनेको एउटा कन्स्ट्यान्ट भेलोसिटी होला, एउटा एभरेज, एउटा कन्स्ट्यान्ट भेलोसिटी होला, एउटा अलमोस्ट कन्स्ट्यान्ट हुन्छ भेलोसिटी, एभरेज भनौँ। त्यो भनेको हाम्रो के त, त्यो हाम्रो सिम्पल के हो त, ड्रिफ्ट भेलोसिटी हो। अब सिम्पली म एउटा लाइन भनिदिन्छु नि, यहाँ यति बुझ्नलाई।
यो के हो त मेरो कन्स्ट्यान्ट स्पिड हो, एउटा एभरेज भनिन्छ नि त, एभरेज भेलोसिटी हो, एभरेज भेलोसिटी हो के जुन फ्री इलेक्ट्रोनले पाएका छन्, जुन फ्री इलेक्ट्रोनले पाएका छन् कति बेला त मैले ब्याट्री एप्लाई गरिसकेपछि, मैले ब्याट्री एप्लाई गरिसकेपछि पाएको। जेनरल भाषामा यति के, जेनरल भाषामा चाहिँ यति बुझ्दा भयो हामीले। सिम्पल कुरा छ। अब यो के केमा डिपेन्ड गर्छ हेर, यो ड्रिफ्ट स्पिड छ नि एकदमै कम के, एकदम लास्टै कम मतलब 10 को पावर -4 मिटर पर सेकेन्ड। अहिले बताएको जम्मै भ्यालु तिमीले याद हुनु पर्यो, इक्जाममा सोध्छ। याद गरौँ हामी, थर्मल स्पिडको भ्यालु 10 को पावर 5 मिटर पर सेकेन्ड याद हुनुपर्छ, इक्जाममा सोध्छ, याद हुनु पर्यो कुरा। रिल्याक्सेसन टाइमको भ्यालु 10 को पावर -14 सेकेन्ड याद हुनु पर्यो, इक्जाममा चाहिँ सोध्छ, यति याद हुनु पर्यो हामीले, ठिक। अब हेर त, अब यति भइसकेपछि ड्रिफ्ट भेलोसिटी के केमा डिपेन्ड गर्दो रहेछ यति कुरा बुझ्न पर्यो हामीले। अब सिम्पल छ, अब यो कुरा बुझ्नलाई अब हेर त मैले लेख्छु v बराबर u + at लेख्छु मैले यहाँ। अब ड्रिफ्ट भेलोसिटी निकाल्ने एक्सप्रेसन बताइदिरहेको छु, रियलमा यसको हल्का लामो प्रोसेस छ निकाल्ने, एउटा सर्टकट प्रोसेस छ निकाल्ने। यो प्रोसेसबाट हामी के गर्न सक्छौँ, ड्रिफ्ट भेलोसिटीको फर्मुला निकाल्न सक्छौँ, र त्यो हामीलाई इम्पोर्टेन्ट छ, चाहिन्छ हामीले त्यो फर्मुला, तब हामीले गर्न पर्यो। ल इलेक्ट्रोन यहाँबाट मुभ गर्न स्टार्ट गर्यो, u त 0 होला, यसको u 0 होला इलेक्ट्रोनको, युलाई मैले काटेँ। देयरफोर त्यो इलेक्ट्रोनको भेलोसिटी कति, a इन्टु कति भइसक्यो, t भइसक्यो, ठिक छ। अब हेर त t भनेको मेरो रिल्याक्सेसन टाइम होला, ठिक, रिल्याक्सेसन टाइम होला। अब हेर त एक्सेलरेसन निकाल्न पर्यो, फोर्स बाइ मास एक्सेलरेसनको फर्मुला हुन्छ, बच्चामा पढेको F बराबर m इन्टु एक्सेलरेसन, यो कुरा तिमीले बच्चामा पढेको सिम्पल। त a बराबर F/m यहाँबाट यसरी निकालेको। अब यहाँबाट हामीले हेर्न पर्यो, हेर त v बराबर के गरेको, a इन्टु t गरेको, v बराबर a को ठाउँमा F/m गरेको, इन्टु यहाँ t गरेको। सिम्पल छ। एउटा इलेक्ट्रोनमा लाग्ने फोर्सको भ्यालु F बराबर E इन्टु क्यापिटल E, यो कुरा पढ्न पर्छ। यो कुरा इलेक्ट्रोस्ट्याटमा पनि पढ्छौ, यो कुरा मोडर्न फिजिक्समा पनि पढ्छौ, इलेक्ट्रोन भन्ने च्याप्टरमा चाहिन्छ। ओके, यो कुरा मोडर्न फिजिक्समा पनि चाहिन्छ, धेरै ठाउँमा याद गर्न पर्यो हामीले। देयरफोर v बराबर सिम्पली E इन्टु क्यापिटल E बाइ m इन्टु t, यो याद हुनु पर्यो हामीले फर्मुला, ठिक। यो फर्मुला याद हुनु पर्यो, लर्न गर्ने यो फर्मुला, यो फर्मुला हामीलाई चाहिन्छ के। अझै धेरै क्वेसन्सहरू छन् जुन MOE मा पनि सोधेको छ, त्यो क्वेसन सल्भ गर्न छ भने यो फर्मुला तिमीलाई चाहिन्छ। यदि यो फर्मुला याद गरेको छैन भने त्यो क्वेसन सल्भ हुँदैन। यसलाई म हल्का राम्ररी गरिदिन्छु, E इन्टु t यतातिर गरिदिन्छु बाइ m बाइ यहाँ क्यापिटल E म यसरी गरिदिन्छु, यसरी हल्का सजिलो होला, ठिक छ। यसरी मलाई थाहा छ यो एटलिस्ट एकैपल्ट यो फर्मुला याद गर्न गाह्रो हुन्छ के, त्यसैले अब तिमीले के गर्छौ, तिमीले अब एक दुईपल्ट घरमा एकपल्ट ट्राई गर्छौ के, नभए यो फर्मुला त चाहिन्छ नै चाहिन्छ, याद हुनै पर्यो फर्मुला। ओके, तिमी घरमा सिम्पली यसरी गर्छौ, v बराबर u + at थियो, u त 0 थियो, काट्दिन्छौ यसरी, v बराबर a इन्टु t गर्छौ, ठिक छ। v बराबर एक्सेलरेसन ठाउँमा F/m गर्छौ इन्टु t, ठिकै छ, तिमी गर्छौ। f को फर्मुला के पढ्छौ, E इन्टु E। यो अहिले यदि थाहा छैन तिमीले फर्स्ट टाइम सुनिरहेको छ भने इलेक्ट्रोस्ट्याटमा पनि पढ्न पर्छ, मोडर्न फिजिक्समा पनि पढ्न पर्छ, धेरै चाहिने फर्मुला हो, धेरै चाहिने फर्मुला हो। ओके, चाहिने फर्मुला हो, यो चाहिने फर्मुला हो, म यहाँ लेखिदिरहेको छु, याद गर्न पर्यो। त्यही v बराबर त्यही त गरेको E इन्टु क्यापिटल E गरेको बाइ m गरेको इन्टु t, राम्ररी अर्गनाइज वेमा यसरी लेखिदिएको, E इन्टु t बाइ m, त्यतिर मैले यसरी अर्गनाइज वेमा लेखिदिएको। अब हेर त, देयरफोर यो फर्मुला तिमीले आइसक्यो, यो त चाहिने फर्मुला थियो, Et बाइ m हैन, यहाँ E। अब अर्को कुरा पनि बुझ्न पर्यो, हामीले त्यहाँ पनि पढ्न पर्छ के, इलेक्ट्रोस्ट्याट र मोडर्न फिजिक्समा यो इलेक्ट्रिक फिल्डको फर्मुला v/d पढ्न पर्छ के, यो चाहिँ चाहिन्छ, यो लर्न गर्ने हो के, यदि अहिलेसम्म पनि थाहा छैन भने चाहिन्छ, ठिक। मैले अब त्यही कुरा लेख्न गइरहेको छु यहाँ, E इन्टु t बाइ m, म सिम्पली v त लेख्छु, यहाँ त अब d मतलब त्यही डिस्टेन्स थियो, यहाँ d मतलब त्यही लेन्थ अफ कन्डक्टर, मैले यसरी लेखिदिरहेको छु। देयरफोर यो हाम्रो के त यसरी फर्मुला, यो v भनेको मेरो भोल्टेज, ठिक, यो v भनेको मेरो भोल्टेज होला, यो चाहिन्छ कि। अब यसलाई लर्न गर्न पर्यो, हामीले लर्न गर्न पर्यो, या त यो लर्न गर या त यो लर्न गर हैन, यो त आइ नै हाल्छ। अब के देखिरहेको छौ, यो मेरो जुन ड्रिफ्ट भेलोसिटी छ, मेरो ड्रिफ्ट भेलोसिटी छ, यो मेरो भोल्टेज छ, यो मेरो ड्रिफ्ट भेलोसिटी जुन देखिरहेको छौ, ड्रिफ्ट भेलोसिटी डिपेन्ड्स अपन इलेक्ट्रिक फिल्ड देखिरहेको छु म। हेर त, ड्रिफ्ट भेलोसिटी डिपेन्ड्स अपन टाइम देखिरहेको छु म, इलेक्ट्रिक फिल्डमा पनि डिपेन्ड गर्यो, टाइममा पनि डिपेन्ड गर्यो के, यही हामीले चाहिने कुरा। यति कुरा बुझिरहेको कि नै, यति कुरा बुझिरहेको कि नै, जसले यो कुरा बुझेन हैन उसलाई त यो कुरा याद गर्न पर्यो के। हेर त, इलेक्ट्रिक फिल्ड यो v/d तिमीले याद गर्न पर्यो के, याद गर्न पर्यो, भेरी भेरी इम्पोर्टेन्ट, याद गर। हामीले मोडर्न फिजिक्समा पनि चाहिन्छ, इलेक्ट्रोस्ट्याटमा पनि चाहिन्छ, यो आज जसरी पनि याद गर ल। ओके, देयरफोर आज तिम्रो टास्क के हो, आज घरमा गएर बस्ने टास्क, तिमी यो फर्मुला याद गर्छौ,
मलाई थाहा छ एकदमै गाह्रो हुन्छ हैन, अनि यसरी एक दुईटा आफै प्र्याक्टिस गर्छु नि, यो त मलाई पनि याद गर्न एकदमै गाह्रो, यो जुन फर्मुला थियो एकदमै गाह्रो भयो याद गर्न सुरुमा। तर मैले यसरी गरेँ। अब रियलमा यसको जुन प्रोसेस यही निकाल्न नि यसको ठुलो प्रोसेस छ निकाल्नलाई। यो भनेको एउटा ठुलो प्रोसेस, यो फर्मुला ठुलो प्रोसेसबाट आएको है, 1 मिनेट जति लाग्छ होला। तर यो भनेको एउटा सर्टकट तरिका छ, यहाँबाट तिमी हैन डिराइभ गरेर बुझ्न सक्छौ र निकाल्न सक्छौ तिमी। यो सर्टकट तरिका छ। तर एक दुईपल्ट गरेपछि आफै मलाई पनि याद भयो। 2 पल्ट 3 पल्ट आफै जो गरेपछि दिमागमा याद भयो। यो चाहिँ हामीले पछि काम लाग्नेवाला छ कि क्वेशन्स गर्ने बेलामा एमओई को धेरै क्वेशन्स तिमीलाई सल्भ हुन्छ। तिमीले यति थाहा छ भने, थाहा छैन भने त सल्भ हुँदैन फेरि। ओके, देयरफोर याद गर्छौँ हामी। र अर्को चाहिँ याद, आजको क्लासमा समरी यति हो, दुईटा हामी आज याद गर्छौँ। ओके, देयरफोर अब तिमी मलाई कमेन्ट गर भन त मेरो ड्रिफ्ट भेलोसिटी केमा डिपेन्ड गरेछ। यहाँबाट हेरेर मलाई भन त ड्रिफ्ट भेलोसिटी केमा, यदि एउटा मेटेरियल एउटा कन्स्ट्यान्ट छ, एउटा मेटेरियल मेरो फिक्स छ, यो मेरो एउटा कुनै मेटेरियल छ, कपरको मेटेरियल जुनसुकै मेटेरियल फिक्स छ भने मेरो ड्रिफ्ट भेलोसिटी केमा डिपेन्ड गर्यो। मलाई एकपल्ट कमेन्ट गर्दा म कमेन्ट पढ्छु। गर त एकपल्ट कमेन्ट, केमा डिपेन्ड गर्छ भन्दियो मलाई, भन्दियो अहिले। त्यही हो क्या, एकदम सही कमेन्ट गराएको छौ। हेर मेरो ड्रिफ्ट भेलोसिटी सबसे पहिले मेरो इलेक्ट्रिक फिल्डमा मैले कति इलेक्ट्रिक फिल्ड एप्लाई गरेको छु त्योमा डिपेन्ड गरेछ। अर्को यो रिल्याक्सेसन टाइम। अब हेर न, एउटा कुरा भन्न चाहन्छु म, यो रिल्याक्सेसन टाइममा डिपेन्ड गर्नु यहाँ देखिरहेको छु। मलाई भन त म यो भन्न मिल्छ कि मिल्दैन, ड्रिफ्ट भेलोसिटी मेरो टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ। म यो कुरा भन्न मिल्छ कि मिल्दैन। सिम्पली हेर त, म ड्रिफ्ट भेलोसिटीको यहाँ जुन फर्मुला तिमीले जुन पढाएको छ नि, ET/m, हेर त ET/m इन्टु यहाँ क्यापिटल ई तिमीले पढ्यो, ठिक छ। ल तिमीले यसरी पढिसक्यो, यो फर्मुला एकपल्ट रिलेट गर के। हेर त ET/m इन्टु क्यापिटल ई। अब म भन्छु यहाँ त टी भनेको त मेरो टाइम हो, तर मेरो ड्रिफ्ट भेलोसिटी टेम्परेचरमा डिपेन्ड गरेन। अब एकदमै सिम्पल छ के, तिमी आफै एउटा कुरा हेर त, मैले टेम्परेचर बढायो भने के पढाएको थियो, काइनेटिक एनर्जी बढ्छ कि बढ्दैन, बढ्छ। काइनेटिक एनर्जी बढ्यो भने भेलोसिटी बढ्छ कि नै, बढ्छ। कसरी बढ्छ भेलोसिटी काइनेटिक एनर्जी बढाउँदा, काइनेटिक एनर्जी बराबर हाफ mv² फर्मुला हुन्छ हाम्रो, ठीक। हेर न, देयरफोर काइनेटिक एनर्जी बढाउँदा भेलोसिटी बढ्ने हो। टेम्परेचर बढायो भने काइनेटिक एनर्जी बढ्यो, काइनेटिक एनर्जी बढाउँदा भेलोसिटी बढ्छ। अब तिमी आफै सोच त, भेलोसिटी बढ्यो भने छिटै घर पुगिन्छ, छिटै घर पुगिन्छ भने टाइम के होला, टाइम घट्छ होला। देयरफोर टाइम घटिरहेछ। म के भन्न खोजिरहेको छु, टेम्परेचर बढाउँदा टाइम चाहिँ घट्छ, रिल्याक्सेसन टाइम चाहिँ घट्छ। टेम्परेचर बढाउँदा बुझाएको छ, भेलोसिटी बढ्यो भने चाँडै, अरे भाइ तिमी 10 मिटर पर सेकेन्डले तिमी जाऊ होइन, तिमी घर, अनि तिमी होइन, अनि तिम्रो साथी 60 मिटर पर सेकेन्डले घर जान्छ, को चाहिँ छिटै घर पुग्छ, 60 मिटर पर सेकेन्ड वाला छिटै घर पुग्छ। त्यो भन्न खोजिरहेको छु, जसको भेलोसिटी बढी नि उसलाई कम टाइम लाग्छ है घर पुग्न, उसको टाइम चाहिँ घट्ने हो, यो भन्न खोजिरहेको छु। र टेम्परेचर बढाऊ, टाइम चाहिँ के हुन्छ, घट्नेवाला छ। यो रिल्याक्सेसन टाइम भन्न खोजिरहेको छु कि, रिल्याक्सेसन टाइम भन्न खोजिरहेको छु। यही कुरा तिमीले बुझ्न पर्यो। देयरफोर मेरो नि यो टाइम छ नि, हेर ड्रिफ्ट भेलोसिटी टाइममा डिपेन्ड गर्दछ, रिल्याक्सेसन टाइममा, तर मेरो टाइम टेम्परेचरमा डिपेन्ड गर्दछ। त्यसो भए म के पनि भन्न मिल्छ, म यस्तो भन्न मिल्छ, ल म यस्तो भन्न मिल्छ कि मेरो जुन ड्रिफ्ट भेलोसिटी छ, मेरो ड्रिफ्ट भेलोसिटी टेम्परेचरमा डिपेन्ड गरिरहेछ। बिकज टेम्परेचर बढ्दा टाइम घटिरहेछ, र यहाँ हाम्रो जुन फर्मुला छ, हाम्रो फर्मुलामा यहाँ टाइम आएको छ, ठिक छ। त्यही भएर डिपेन्ड गर्छ। इलेक्ट्रिक फिल्डमा पनि डिपेन्ड गर्छ, र मेटेरियलको नेचर कस्तो छ त्यो नेचरमा त डिपेन्ड गरि नै हाल्छ। यो कुरा हामीले बुझ्न पर्यो। देयरफोर अब हामीले यहाँ खोज्न पर्यो के चाहिँ क्वेसन, नेचर अफ मेटेरियल मेटल, ठिक छ, डिपेन्ड गर्छ। टेम्परेचर डिपेन्ड गर्छ, टेम्परेचरमा डिपेन्ड गर्छ अहिले नै गरेको। किन भन त, किनभने टेम्परेचर बढायो भने मेरो के हुन्छ त, मेरो टाइम घटिरहेछ, सिम्पल। र ड्रिफ्ट भेलोसिटीको फर्मुलामा हाम्रो के आयो त, मलाई एकपल्ट कमेन्ट गर्न सक्छौ, E/T/m इन्टु क्यापिटल ई आयो कि थिएन, ठिक छ। एक्चुअली अब यो यसलाई टाउ भन्छ कि, टाउ, रिल्याक्सेसन टाइमको सिम्बल टाउ हुन्छ कि, टाउ। E/T/m इन्टु क्यापिटल ई आयो क्या थिएन, बिर्सिहाल्यो चाँडै। हेर हेर बिर्सिहाल्यो भने होइन, हेर यहाँ बिर्स्यो भने E/T, यो टी भनेको टाउ भन्छ कि, एक्चुअली टाउ, रिल्याक्सेसन टाइमलाई भन्छौँ टाउ। टाउ E/T/m इन्टु क्यापिटल ई के, यो आएको थियो है, यो आएको थियो मैले यसरी भनेको। आज क्लासमा यही तिमीले याद गर्नु छ कि मैले भनेको। र E बराबर V/L है, V/D पनि भन्छौँ हामी, ठिक छ। त्यो चाहिँ याद गर्न पर्यो हामीले, E/T/m/E होइन। त मेरो टाइममा डिपेन्ड गर्दैछ, तर टाइम मेरो डिपेन्ड गर्छ टेम्परेचरमा। देयरफोर ड्रिफ्ट भेलोसिटी डिपेन्ड गर्छ टेम्परेचरमा। अर्को इलेक्ट्रिक फिल्डमा देखिरहेको छु, इलेक्ट्रिक फिल्डमा डिपेन्ड गरिरहेछ। देयरफोर त सबैमा डिपेन्ड गर्यो, त्यसैले यसरी अलमा टिक खानेको एकदमै सिम्पल कुरा छ यहाँ, ठिक छ। ल अब यो गर्न पर्यो, यो गर्न पर्यो। अब यसको एन्सर एकपल्ट गेस गर त, के होला यसको एन्सर भन्न सक्छु मलाई, के हुनु पर्यो यसको एन्सर भन त एकपल्ट। ल यो कुरा बुझ्नलाई अब हल्का राम्ररी बुझ्न पर्यो क्या, हामीले राम्ररी बुझ्न पर्छ हल्का के कुराहरू हामीले। मैले नि अब एउटा कन्डक्टर बनाएको छु, ल यो कन्डक्टर मैले यसरी बनाएको छु, ठिक छ। यो कन्डक्टरबाट मैले यसरी करेन्ट पठाएको छु,
यो कन्डक्टरबाट करेन्ट पठाऊ, करेन्ट पठाउनपछि आई को फर्मुला याद गर्न पर्यो, NEVA भनेर हामी फर्मुला गर्छौँ। यो V भनेको के हो त, भेलोसिटी, ड्रिफ्ट भेलोसिटी। यो VD यसरी मैले लेखिसकेँ, VD लेखिसकेँ, ड्रिफ्ट भेलोसिटी भनेर। याद गर्ने फर्मुला के हो त, आई बराबर निभा भनेर याद गर्न सक्छौँ, निभा भनेर याद गर्न सक्छौँ। आई बराबर NEVA निभा भनेर हामी याद गर्न सक्छौँ। सिम्पल कुरा छ। यहाँ ड्रिफ्ट भेलोसिटीको फर्मुला अब सायद तिमीलाई गाह्रो नहोला के, अब तिमी गर्न सक्छौ ड्रिफ्ट भेलोसिटी फर्मुला। अहिले जस्ट निकालेर बताएको हैन, ड्रिफ्ट भेलोसिटीको फर्मुला अहिले जस्ट तिमीलाई निकालेको के हुन्छ फर्मुला। ओके, जे भए पनि यो हाम्रो फर्मुला याद गर्न पर्यो कन्डक्टरको। हेर, जहिले पनि एउटा कुरा याद राख के, जहिले पनि याद राख कन्डक्टर, एउटा कन्डक्टरको बारेमा, यो कन्डक्टरको यो जुन कन्डक्टर छ नि, यो कन्डक्टरको मैले डिफरेन्ट क्रस सेक्सन एरिया लिएको छु। माने मेरो ए भयो है, यो मेरो बी भयो, यो मेरो सी भयो, डिफरेन्ट मैले क्रस सेक्सन एरिया लिइसकेको छु। यदि मैले आई करेन्ट पठाएको छु भने सबैबाट नि मेरो आई करेन्ट जान्छ होला के, IA बराबर IB बराबर IC बराबर I हैन, सबैबाट मेरो सेमै करेन्ट जान पर्यो, यति कुरा बुझ्न पर्यो। मान यसो क्रस सेक्सन एरिया कुनै ठाउँमा ठुलो छ, कुनै ठाउँमा सानो छ, हामीलाई मतलब छैन के, त्यही सेमै करेन्ट फ्लो हुने हो, यति कुरा बुझ्न पर्यो। जस्तो मैले यसरी बनाइदिन सक्छु के, मैले अब यसरी बनाएँ हैन, यसरी यसरी मैले गरेँ, ठिक छ, मैले यसरी बनाइसकेँ एउटा, ठिक छ, यसरी मैले गराइसकेँ। अब मान यसलाई मैले B मानिसकेँ, यो पोइन्टलाई मैले A मानिसकेँ। तर त यता क्रस सेक्सन एरिया एकदमै सानो, यताको क्रस सेक्सन एरिया एकदमै ठुलो, तर फरक पर्दैन, जे करेन्ट तिमी यहाँबाट पठाउँछौ त्यही करेन्ट यहाँबाट निस्किने हो के, यति कुरा बुझ्न पर्यो। मतलब ए ठाउँमा जति करेन्ट छ नि त्यही करेन्ट मेरो बी ठाउँमा पनि हुन्छ। त IA बराबर IB, यही कुरा बुझ्न पर्यो के, एउटा कन्डक्टरको एरिया युनिफर्म होस् अथवा नन युनिफर्म होस् मलाई मतलब छैन। यहाँ युनिफर्म मैले एरिया बनाएको छु है, सबैतिर इक्वलै भएको, ठिक छ, करेन्ट सेम छ। नन युनिफर्म बनाएको छु मैले, यहाँ एकदमै सानो एरिया, यहाँ एकदमै ठुलो एरिया, त्यसले मतलब छैन मेरो करेन्ट के हुन्छ त, कन्स्ट्यान्ट नै हुनुपर्छ, यति कुरा बुझ्न पर्यो। ठिक, अब तिमी हेर त, यदि यति कुरा बुझिरहेछौ भने हामीले के पनि पढाएको थियौ, आई बराबर NEVA त पढेकै हो हामीले, आई बराबर NEVA। करेन्ट यदि मेरो कन्स्ट्यान्ट हो भने आईलाई काट्न मिल्यो। एन भनेको फ्री इलेक्ट्रोन डेन्सिटी, जहिले पनि पार्टिकुलर हैन, त्यो अब कुराको लागि कन्स्ट्यान्ट नै हुन्छ के, अब कुन मटेरियल छ उसलाई कन्स्ट्यान्ट हुन्छ यो कुरा। ठिक, त मैले यसलाई पनि काट्न मिलिहाल्यो। ई भनेको इलेक्ट्रोनिक चार्ज फिक्स हुन्छ 1.6 × 10⁻⁻19 कुलम, यो पनि मेरो फिक्स नै हुने भयो, यसले पनि काटे। देयरफोर हेर न, V × A को प्रोडक्ट कन्स्ट्यान्ट हुने भयो, V × A को प्रोडक्ट मेरो के हुने भयो, कन्स्ट्यान्ट हुने भयो, यसको प्रोडक्ट। हेर त म के भन्न मिल्छ, हेर त V इज इन्भर्सली प्रोपोर्सनल टु A लेख्न मिल्छ। यहाँ म हेर त D किन लेखिरहेको छु, B को पछाडि ड्रिफ्ट भेलोसिटी छ भनेर म लेखिरहेको छु हैन, यति कुरा तिमी बुझ्न पर्यो तिमीले। यो भनेको हेर त, यो भनेको मेरो इक्वेसन अफ कन्टिन्युटी हो। तिमीले मेकानिक्समा पनि पढ्न पर्छ इक्वेसन अफ कन्टिन्युटी, एउटा पाइपमा हैन, त्योमा बताइदिइहाल्छु त्यहाँ इक्वेसन अफ कन्टिन्युटी के भनेर। ओके, मेकानिक्समा पनि यहाँ मेरो करेन्ट सेम छ, इक्वेसन अफ कन्टिन्युटी कति बेला लागु हुन्छ तिमी भन त, इलेक्ट्रिसिटीमा जति बेला मेरो करेन्ट सेम छ नि त्यति बेला लगाउने हो, किनभने करेन्ट सेम छ त्यही भएर करेन्टलाई कन्स्ट्यान्ट छ, यसले हटाएको, यसले पनि हटाएको, यसले पनि हटाएको, त करेन्ट कन्स्ट्यान्ट भएको केसमा मात्र मेरो इक्वेसन अफ कन्टिन्युटी लागु हुनेवाला छ, यति कुरा बुझ्न पर्यो। अब म तिमीलाई सोध्छु, यताको ड्रिफ्ट भेलोसिटी बढी कि यताको ड्रिफ्ट भेलोसिटी बढी, म तिमीसँग एक प्रश्न सोध्छु, तिमी मलाई के भन्छौ कि सिम्पली योबाट त करेन्ट कन्स्ट्यान्ट छ, करेन्ट कन्स्ट्यान्ट छ भने इक्वेसन अफ कन्टिन्युटी लाग्छ, इक्वेसन अफ कन्टिन्युटी मतलब V इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। अब यहाँ म हेर्छु A पोइन्ट, यहाँ म हेर्छु B पोइन्ट, सिम्पल A को एरिया सानो, एरिया सानो छ भने मलाई भन्छ ड्रिफ्ट भेलोसिटी ठुलो हुन परेको परेन, परिहाल्यो, बिकज ड्रिफ्ट भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। सिम्पल, म हेर्छु B को एरिया ठुलो, क्रस सेक्सन एरिया भनेको यो के, यो होलबाट हेर्न, यो साइडबाट यो ठुलो छ, हेर त एरिया ठुलो छ भने ड्रिफ्ट भेलोसिटी यसको सानो हुनेवाला छ, यही कुरा म बुझ्नेवाला छु, मतलब ड्रिफ्ट भेलोसिटीको यो कुरा बुझ्न पर्यो। यहाँसम्म कसलाई बुझ्न माने एकपल्ट मलाई भन त, कमेन्ट गर्न पर्यो ल, बुझिरहेछ, सिम्पल छ के। त यो मेरो कति बेला लागु हुनेवाला छ भने करेन्ट इज कन्स्ट्यान्ट, यो मेरो इक्वेसन अफ कन्टिन्युटी हो के, यही कुरा तिमीले बुझ्न पर्यो। ओके, सिम्पल कुरा छ, यही कुरा बुझ्न पर्यो। ल अब हेर, देयरफोर हेर न, म अब तिमीलाई डिफरेन्ट क्वेसन्स यहाँबाट एराइज गरिदिन सक्छु, अब तिमीले सबैको एन्सर तिमीले लाइन बाइ लाइन यहाँबाट दिन पर्यो ल। अब हेर त, म तिमीलाई के भन्न सक्छु, म तिमीलाई भन्न सक्छु मेरो एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, हेर त मेरो एउटा कन्डक्टर छ, त्यसमा मैले करेन्ट कन्स्ट्यान्ट राखेको छु, म तिमीलाई भन्छु करेन्ट कन्स्ट्यान्ट राखेको छु, तिम्रो दिमागमा के आउनु पर्यो, इक्वेसन अफ कन्टिन्युटी आउनु पर्यो, अरू कुरा आओस् नआओस् इक्वेसन अफ कन्टिन्युटी आउनु पर्यो, यो तिम्रो कुरा दिमागमा आउनु पर्यो। कसरी आएको हो, किनभने हामीले पढेको आई बराबर NEVA, यो हामीले पढेको, ठिक, यो हामीले पढेको,
करेन्ट कन्स्ट्यान्ट यसलाई काटेको, एन भनेको कन्स्ट्यान्ट हरेक मेटेरियलको लागि आफ्नो आफ्नो हुन्छ कन्स्ट्यान्ट यसलाई काटेको, ई भनेको कन्स्ट्यान्ट किनभने ई को भ्यालु फिक्स हुन्छ के इलेक्ट्रोनको चार्ज हो। देयरफोर यसरी आएको के VD इन्टु ए बराबर कन्स्ट्यान्ट यसरी आएको ठीक। VD इज इन्भर्सली प्रोपोर्सनल टु एरिया यसरी आएको, यसरी हामीले कुरा बुझ्न पर्यो। त्यसैले भनिरहेको छु करेन्ट कन्स्ट्यान्ट भन्ने बित्तिकै यो रिलेसन तिमीले बुझ्न पर्यो। सबसे पहिलो कुरा यो रिलेसन बुझ्न पर्यो, त्यसपछि मात्रै गर्न सक्छौ। मलाई के भन्छ यो मेरो कन्डक्टर छैन, यो कन्डक्टरको मैले के गरेको छु एरिया मैले डबल गरेको छु। ट्रिप भेलोसिटी के होला मेरो यो क्वेसन सोच। अब हेर त तिमीले भनिदियो क्वेसन करेन्ट तर मेरो कन्स्ट्यान्ट राख्न पर्यो। तिमी के भन्छ अच्छा एरिया डबल गर्छौ, तिमी भन्छौ एकदमै सिम्पल किनभने करेन्ट कन्स्ट्यान्ट राख्ने बित्तिकै म त इक्वेसन अफ कन्टिन्युटी युज गर्छु। म के युज गर्छु इक्वेसन अफ कन्टिन्युटी युज गरिदिइहाल्छु। ल इक्वेसन अफ कन्टिन्युटी यहाँ हामी युज गरौँ। VD हेर त इन्भर्सली प्रोपोर्सनल टु एरिया युज गरौँ। तिमी भन्छौ हैन मैले त यसको एरियालाई डबल गरेको छु, त मैले यहाँ 1/, यहाँ मैले 2a गरिसके। सिम्पल छ। हेर त सिम्पल एरिया ए थियो यो रिलेसन गरेको, एरियालाई मैले डबल गरेको 2a गरेको। हेर त यो 1/a छ, यो 1/2a छ के यहाँ तल 2 छ। म के देखिरहेको छु मेरो ड्रिप भेलोसिटी 2 गुना घटिसक्यो। देखिरहेको छौ आँखा त होला नि कम से कम। यहाँ 1/a छ, यहाँ 1/a त छ तर यहाँ हेर न डिभाइडिङमा 2 गएको छ, 2 गएको छ डिभाइडिङमा। 2 जानुको मतलब अरे 1/2 गएको छ कि 1/2 1/2 1/2 को मतलब सिम्पली हामी के बुझ्छौ आधी बुझ्छौ कि आधी। मतलब मेरो ड्रिप भेलोसिटी के होला मेरो ड्रिप भेलोसिटी त आधी भइसक्यो। बुझिरहेको छौ ड्रिप भेलोसिटी पहिला भन्दा आधी भइसक्यो। यही कुरा म तिमीलाई भन्न खोजिरहेको छु। मतलब मेरो यो कन्डक्टरमा करेन्ट कन्स्ट्यान्ट भएको बेला मात्रै ड्रिप भेलोसिटी आधी। यदि करेन्ट कन्स्ट्यान्ट छैन भने यो इक्वेसन लाग्दैन र ड्रिप भेलोसिटी कहिले पनि आधी हुनेवाला छैन कि। यति कुरा बुझ्न पर्यो। बुझिरहेको छु यो कुरा बुझ्न पर्यो कुरा। अब तिमी अब यो क्वेसनमा जाऊ। यो क्वेसन्स अब हेर न यो क्वेसनको आन्सर नेमको मोडलमा पनि गल्ती छ र अन्य जति पनि किताबहरू छ नि धेरै जसोमा यसको आन्सर चाहिँ मिस्टेक दिएको छ के। यो कुरा हामीले बुझ्न पर्यो। भन्छ रेडियस अफ कपर वायर क्यारिङ अ करेन्ट। यहाँ क्यारिङ अ करेन्टको मतलब करेन्ट दिएको छ, यहाँ इन्फर्मेसन दिएको छ करेन्टको बारेमा। देयरफोर करेन्ट यहाँ के हुनु पर्यो कन्स्ट्यान्ट। हेर केही पनि भनेको छैन भने भोल्टेज कन्स्ट्यान्ट मान्न पर्छ हामीले। यो कुरा बुझ। केही पनि भनेको छैन क्वेसनमा भने मान यो क्वेसनमा यो नभनेको यसलाई काट। ओके यसलाई काट्दियो ल। सिम्पली यस्तो यस्तो भनेको हो इफ रेडियस अफ कपर वायर इज डबल्ड भनिरहेको छ। मतलब के भयो यहाँ करेन्टको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन। करेन्टको बारेमा इन्फर्मेसन दिएको छैन भने हामीले भोल्टेजलाई कन्स्ट्यान्ट मान्न पर्छ। डोमेस्टिक सप्लाई 220 भोल्ट हो हैन, यो कुरा बुझ्नु पर्यो। एसीमा पनि हामी पढ्छौँ यो कुरा। तर यही क्वेसनलाई हेर न क्यारिङ ए करेन्ट भनेर तिमीले एउटा कन्डिसन दिइसक्यो, करेन्टलाई एउटा इन्फर्मेसन मानेर दियो के। मतलब हाम्रो इन्फर्मेसन दिएको छ करेन्ट, करेन्ट छ भने सिम्पल छ इक्वेसन अफ कन्टिन्युटी लाग्छ। इक्वेसन अफ कन्टिन्युटी लागेर हामी के गर्छौँ VD इज इन्भर्सली प्रोपोर्सनल टु एरिया। मान न यहाँ यदि के दिएको भए यदि यही क्वेसनमा यस्तो गरेको भए के गर्थ्यौँ हामी यही क्वेसनमा नि यो करेन्ट यस्तो होइन यो नदिएको भए हामीले यो इक्वेसन लाउनै मिल्दैन के। किनभने करेन्ट कन्स्ट्यान्ट भएको बेलामा मात्र यो इक्वेसन लागिरहेछ इक्वेसन अफ कन्टिन्युटी। यदि यहाँ करेन्टको बारेमा इन्फर्मेसन दिएको छैन भने यहाँ भोल्टेज कन्स्ट्यान्ट हुन्थ्यो क्वेसनमा। भोल्टेजको लागि छुट्टै केही हामी गर्थ्यौँ कि छुट्टै केही काम गर्थ्यौँ हामी यहाँ। देयरफोर यहाँ करेन्टलाई कन्स्ट्यान्ट भनेको छ हामीले यो रिलेसन लाउनु पर्यो कि। यदि यो लगाउन मिल्दैन यदि यहाँ यो क्वेसनमा करेन्टको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भने। त्यसैले हामी के यहाँ त करेन्टको इन्फर्मेसन दिएको छ सिम्पली हामीले के गरेछ भने त इक्वेसन अफ कन्टिन्युटी लगाएको। सिम्पल केही पनि भनेको छैन भने भोल्टेज कन्स्ट्यान्ट र यहाँ करेन्टको बारेमा इन्फर्मेसन दिएको छ करेन्टलाई कन्स्ट्यान्ट मान्नु पर्यो। सिम्पली VD इज इन्भर्सली प्रोपोर्सनल टु यहाँ ए गरेको ठीक। अब यहाँ रेडियसको कुरा गर्छु के पनि दिक्कत छैन। सिम्पल छ एरियाको फर्मुला पाई आर स्क्वायर हुन्छ। मैले आर स्क्वायरसँग यस्तो रिलेसन बताइसकेँ। सिम्पल छ एक को मतलब पाई आर स्क्वायर ठीक छ। देयरफोर हेर्न आर स्क्वायरसँग ड्रिप भेलोसिटीको मैले यस्तो रिलेसन मैले बताइसकेँ। भन्दैसके त तिमी भन्दैछ रेडियसलाई डबल गर ल। डबल गर ड्रिप भेलोसिटी के हुन्छ V' निकाल्न छ। V' निकाल्न छ रेडियसलाई डबल गर्ने प्रयास गर। डबल गर सिम्पली 1/2r को स्क्वायर गरिदेऊ। 2r को स्क्वायर गर के आएर छ VD इज प्रोपोर्सनल टु 1/4r स्क्वायर आयो। म के देखिरहेको छु हेर त यहाँ देखिरहेको छु VD प्रोपोर्सनल टु 1/r स्क्वायर छ। हेर्न यहाँ हेर्न 1/4 इन्टु हेर्न यहाँ 1/4 यहाँ हेर्न 4r डिभाइड भयो मतलब 4 गुना कम भइसक्यो। म यो कुरा भन्न खोजिरहेको छु कि 4 गुना कम भइसक्यो। 4 गुना कम भइसक्यो भने हेर त सिम्पल हाम्रो ट्रिपल चाहिँ डिक्रिज बाई 4 टाइम हुनु पर्यो कि। बुक्सहरुमा यसको आन्सर रिमेन सेम दिएको हुन्छ हैन, त्यो चाहिँ गलत हो त्यो आन्सर। र कति बेला रिमेन सेम हुन्छ कति बेला रिमेन सेम हुन्छ म त्यो पनि बताइदिन्छु। तर त्यो रिमेन सेम भन्न छ भने यो चाहिँ यति टर्म हट्न पर्यो। ओके हेर त क्यारिङ अफ करेन्ट हुन्छ नि यति टर्म हट्न पर्यो ठीक। यति टर्म हटा छैन भने रिमेन सेम लाउन पाइदैन। यति टर्म यदि छैन भने तिमीलाई के बुझ्नु पर्यो भोल्टेज कन्स्ट्यान्ट छ भने म यो इक्वेसन अफ कन्टिन्युटी लगाउन मिल्दैन।
इक्वेसन अफ कन्टिन्युटी मात्र करेन्ट कन्स्टेन्ट भएको बेलामा लाउँछु। यति कुरा हामीले बुझ्न पर्यो। ठीक छ। अब जस्तै यहाँ यस्तो पनि मिलाउन भन्न सक्छ इफ लेन्थ अफ कपर वायर इज डबल, यसरी भनिदिन सक्छ के र क्यारिङ करेन्ट पनि हामी हाल्दौँ हैन। करेन्ट कन्स्टेन्ट भन्दियो र भन्दियो इफ लेन्थ अफ कपर वायर इज डबल, लेन्थ अफ कपर वायर इज डबल भन्यो भने ग्रिड भेलोसिटी के हुन्छ तिमीलाई सोध्यो। भेरी सिम्पल। हेर त करेन्ट कन्स्टेन्ट भएको छ, करेन्ट इज मेरो कन्स्टेन्ट। मलाई भना छ क्वेसनले करेन्ट कन्स्टेन्ट हुने बित्तिकै मलाई के याद हुनु पर्यो, इक्वेसन अफ कन्टिन्युटी याद हुनु पर्यो। इक्वेसन अफ कन्टिन्युटी याद हुनु पर्यो। करेन्ट कन्स्टेन्ट भएको बेलामा सिम्पली यहाँ म हेर्छु, यहाँ हेर त एरिया छ, एरियाको फर्मुला पाई आर स्क्वायर हुन्छ। देयरफोर बीडी इज हेर त यो यस्तो मलाई थाहा पाउँछु। देयरफोर एरियाको ठाउँमा पाई आर स्क्वायर हुन्छ, पाई त मेरो कन्स्टेन्ट, यहाँ तिमी भन्छ पाई राख, ल पाई राख्नु, ल राख त पाई, पाई त मेरो कन्स्टेन्ट न हो, पाईले हटाइदिएको त्यही भएर हटाएको पाईलाई। या त यो थाहा छ या त यो थाहा छ क्या तिमीलाई। हेर त लेन्थ कति आएन फर्मुलामा, लेन्थ कति पनि आएन फर्मुलामा, तिमी लेन्थलाई डबल गर ट्रिपल गर जे पनि गर, हाम्रो ट्रिट भेलोसिटी चेन्ज हुनेवाला छैन। देयरफोर यदि यही क्वेसनमा तिमीलाई के भनेको भए इफ द लेन्थ अफ द कपर वायर, तिमीलाई के भन्छ लेन्थ अफ द कपर वायर, क्यारिङ करेन्ट हैन, लेन्थ भन्छ लेन्थलाई मैले डबल गरेँ भने के हुन्छ त लेन्थमा डिपेन्डै गर्दैन, कतै पनि देखिन मैले लेन्थमा रिमेन्स सेम, यसरी तिमीलाई बुझ्न पर्यो। सिम्पल यति कुरा बुझ्न पर्यो। देयरफोर यो क्वेसन्समा अब पढेर मात्रै थाहा पाइन्छ। करेन्टको बारेमा इन्फर्मेसन दिएको छ भने यो लाउने, करेन्टको बारेमा इन्फर्मेसन दिएको छैन भने सिम्पली हामीले यो इक्वेसन अफ कन्टिन्युटी लाउन मिल्दैन, नर्मल फर्मुलाबाट हामी सल्भ गर्नेवाला छौँ। बुझिरहेको छ मेरो कुरा। हेर त करेन्ट तिमीले सिम्पली भन्न छ करेन्टको बारेमा के पनि रेडियस अफ कपर वायर इज डबल, त्यति भोल्टेज चाहिँ कन्स्ट्यान्ट, भोल्टेज कन्स्ट्यान्ट त कुन फर्मुलाले सल्भ गर्ने त्यति बेला सिम्पल छ। हेर त मलाई भन्छ यो आई बराबर एनईभी लाउन मिल्छ कि मिल्दैन, मलाई यति मात्र भन्छु। आई बराबर एनईभी लाउन मिल्छ कि मिल्दैन, ड्रिफ्ट भेलोसिटी बराबर आई बाई एनईए। ल ठीक छ, यसलाई सल्भ गरेर भिडियो गरेर निकालेको। मलाई भन्छ भोल्टेज कन्स्टेन्ट भएको बेलामा यो फर्मुला लाउन मिल्छ कि मिल्दैन, एकपल्ट मलाई कमेन्ट गरेर भनिदेऊ। मिल्दैन नि, मिल्दैन फर्मुला लाउन, किन लाउन मिल्दैन, यो फर्मुलामा भोल्टेज दिएकै छैन। कति हेर्न कहाँ छ भोल्टेज दिएको, यो फर्मुलामा भोल्टेज छैन, भोल्टेज छैन भने कहाँबाट युज गर्ने, मिल्दैन। एउटा मैले भोल्टेज वाला फर्मुला लेखाएको थिएँ, मलाई एकदम इम्पोर्टेन्ट याद गर, के लेखाएको थिएँ मैले ई बाई एम इन्टु के त इलेक्ट्रिक फिल्ड, सरी र इलेक्ट्रिक फिल्डको भ्यालु पनि भनेको थिएँ, ई बराबर हुन्छ भी बाई एल हैन, यो पनि भनेको थिएँ मैले। त मैले लेख्नु ई इन्टु टी बाई एम इन्टु भी बाई एल। मलाई थाहा छ अहिलेसम्म बिर्सिनै सक्यो होला हैन, बिर्सिनै सक्यो होला। त्यसबाट एकपल्ट फेरि रिमाइन्ड गर्छ हामी, किनभने हाम्रो लागि इम्पोर्टेन्ट भयो। त्यसले एकपल्ट फेरि रिमाइन्ड गर्न पर्यो हैन, कसरी आयो भनेर एकपल्ट फेरि सिम्पली भी बराबर यु प्लस एटी गरिदिने, यु त 0 मानिदिएको, यसरी काटेको। ठीक छ, र इलेक्ट्रोन यदि स्टार्ट गर्यो मोसनमा इनिसियल भेलोसिटीको 0 हुन्छ, यो एज्युम गरेर हामीले युलाई काट्दिएको। भी बराबर ए इन्टु टी भयो, ठिकै छ। एक्सेलरेसनको फर्मुला फोर्स अपन मास हुन्छ, यसरी गरिदिएको इन्टु टाइम गरिदिएको। सिम्पल छ, फोर्स मतलब ई इन्टु ई हुन्छ। कहाँ पढ्ने फोर्स बराबर ई इन्टु ई, इलेक्ट्रोस्ट्याटमा पनि पढ्ने, मोडर्न फिजिक्समा पनि पढ्ने चाहिने फर्मुला हो। हेर त यसरी इन्टु टी गरिदिएको। देयरफोर यसैलाई एरेन्ज गरेर मैले यसलाई यसरी मजाले यस्तो लेखिदिएको। ठिक छ, यो मेरो v को फर्मुला आयो र मैले थाहा छ के थाहा छ, ई बराबर हुन्छ v बाई एल, याद छ। यो पनि कहाँ पढेको, इलेक्ट्रोस्ट्याट पढेको, मोडर्न फिजिक्समा यो दुवै फर्मुला पढेको, यो पनि। देयरफोर यसैलाई हामीले के गरेको, सिम्पली यसलाई लेखेको। ठिक छ, यसलाई लेखेको हामी v बराबर के आउँछ ई इन्टु टी बाई एम, इलेक्ट्रिक फिल्डमा v बाई यसरी एल आउँछ। हेर त यो मेरो ड्रिफ्ट भेलोसिटी, यो भनेको मेरो भोल्टेज, यो भनेको मेरो के त भोल्टेज हुने भयो। तिमी हेर के यहाँ यो ड्रिफ्ट भेलोसिटीको फर्मुलामा यदि यो फर्मुला युज गरिरहेको छ भने यहाँ भोल्टेज आयो, तर यो फर्मुला युज गरिरहेको छ भने कतै पनि मैले भोल्टेज देखिनँ, त भोल्टेज कन्स्ट्यान्ट भनेको छ। यो फर्मुला युज गर्न मिलेन बिकज यसमा भोल्टेज कतै पनि छैन। यो फर्मुला युज गर्न मिल्यो बिकज यसमा के छ, भोल्टेज छ। म सिम्पली यही फर्मुला युज गर्छु। ओके, हेर त भिडी बराबर युज गर्छु, ई हेर त यसरी मैले युज गरिसकेँ, यसरी युज गरिसकेँ। किन युज गरेँ, बिकज यसमा यो के छ, भोल्टेज छ। र मलाई क्वेसनले के पनि भनेको छ भने भोल्टेज कन्स्ट्यान्ट। किन भोल्टेजलाई कन्स्ट्यान्ट मान्न पर्यो, किनभने घरको डोमेस्टिक सप्लाई भनेको 220 भोल्ट हो, त्यो भनेको मेरो कन्स्ट्यान्ट नै हुने भएको छ कि 220 भोल्ट भनेर। देयरफोर तिमीले मान्न पर्यो, यो फर्मुला हामी लगाउँछौँ। देयरफोर अब हेर न, यो फर्मुला लगाउँछ भने अब यो क्वेसन्सलाई हेर के, यो क्वेसनमा यही क्वेसन, ल यही क्वेसन मैले मेट्छु, यही क्वेसनमा म चेन्ज गर्नेवाला छु। त्यसपछि तिमी एन्सर भन्ने प्रयास गर्नु, ल कमेन्ट गरौँ। यो क्वेसनलाई मैले चेन्ज गरेर हैन, यो क्वेसनलाई चेन्ज गरेर मैले यसलाई काटिदिएँ। ल यसलाई मैले काटिसकेँ। अब हेर त, अब भन्न पर्यो एन्सर। इफ रेडियस अफ कपर वायर इज डबल भनेको छ, डबल भनेको छ, करेन्ट सेम छैन त यो फर्मुला लाउनै मिल्दैन कि, यो फर्मुला लाउनै मिल्दैन। ठिक छ, यो लाउनै मिल्दैन, यो नलाउने, यो नलाउने। ठिक छ, करेन्ट सेम छैन भने।
के लाउने त भोल्टेज कन्स्ट्यान्ट, यसको मतलब सिम्पली बुझ भोल्टेज मेरो कन्स्ट्यान्ट होला, भोल्टेज मेरो कन्स्ट्यान्ट होला। यो तिमीले बुझ्न पर्यो के पनि भनेको छैन भने तिमी के लाउँछौ अहिले भोल्टेज होला फर्मुला लेखिदिएको VD बराबर ET बाई M इन्टु P बाई L। तिमी के गर्न सकिरहेछौ हेर त यो फर्मुला लेख्न सकिरहेछौ। यो फर्मुला अनुसार हेर त ई भनेको त इलेक्ट्रोन हो, कन्स्ट्यान्ट हो, एउटा कन्स्ट्यान्ट टेम्परेचरमा टी पनि मेरो कन्स्ट्यान्ट, मास पनि इलेक्ट्रोनको कन्स्ट्यान्ट हैन 9.1 इन्टु 10 को पावर माइनस 31 हैन यातला पास्कल, यो पनि मेरो कन्स्ट्यान्ट। मेरो ड्रिफ्ट भेलोसिटी त लेन्थमा हेर्न डिपेन्ड गर्दो रहेछ के, हेर्न लेन्थमा मेरो डिपेन्ड गर्दो रहेछ, यतिखेर म देखिरहेको छु के लेन्थमा। मलाई भन त यहाँ कतै फर्मुलामा रेडियस देख्यौ तिमीले, कतै पनि फर्मुला मैले रेडियस देखिन, कतै पनि फर्मुलामा यदि मैले रेडियस देखेको छैन भने ड्रिफ्ट भेलोसिटी रेडियसमा डिपेन्ड गरेन। मलाई के भन्न मिल्छ ड्रिफ्ट भेलोसिटी डु नट डिपेन्ड अपन रेडियस के यसरी, देयरफोर यति बेला रिमेन सेममा यसरी हामीले टिक हान्न पर्यो के, म यही कुरा भन्न खोजेको छु तिमीलाई, यति बेला रिमेन सेममा हामीले टिक हान्न पर्यो। सिम्पल छ ड्रिफ्ट भेलोसिटी डु नट डिपेन्ड अपन रेडियस, यति कुरा बुझिहाल्नु पर्यो तिमीले। यदि मलाई के पनि दिएछ भने भोल्टेज कन्स्ट्यान्ट। ल अब हेर त मलाई यसरी भन्न मिल्छ कि इफ लेन्थ अफ द कपर वायर इज डबल हैन ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन विल, यसरी सोध्यो मलाई क्वेसन कसरी गर्ने हेर त। इफ लेन्थ अफ द कपर वायर इज डबल, ओके इफ लेन्थ अफ द कपर वायर इज डबल यसरी सोध्यो, लेन्थलाई डबल गर के होला, लेन्थलाई डबल गर, सिम्पल छ VD बराबर पढेको ET बाई M इन्टु V बाई L, सिम्पल छ VD इज इन्भर्सली प्रोपोर्सनल टु L, VD ड्यास हेर त लेन्थ इज डबल हैन, यहाँ यसरी 2L गरेको, यसरी 2L गरेको, यहाँ हेर त यहाँ L छ हेर्न, यहाँ तल कति आइसक्यो 2 आइसक्यो, 2 डिभाइडमा छ 2 मतलब कम भयो 2 गुणा भइसक्यो, कम हैन 2 गुणा मतलब कम मतलब VD बाई 2 के, हाफ भनेर 2 गुणा कम के हाफ भनौँ के, हाफ 2 गुणा कम भन्दा राम्रो हाफ भनौँ के, हाम्रो ड्रिफ्ट भेलोसिटी हाफ भयो के, यति हामीले बुझ्न पर्यो। देयरफोर हेर त देयरफोर यही क्वेशन्सलाई हैन, यही क्वेशन्सलाई तिमीले बुझ्न पर्यो कि कसरी घुमा भने कति टाइपको एन्सर आउन सक्छ बुझ्न पर्यो तिमीले। भोल्टेज कन्स्ट्यान्ट छ भने छुट्टै, मतलब मेरो रेडियसमा डिपेन्ड गरिरहेछ कि गरिरहेछ छैन त्यो पनि एउटा कन्डिसनल भइसक्यो। के कन्डिसनल भयो कि हेर त मेरो भोल्टेज यदि कन्स्ट्यान्ट भनेको छ भने मेरो रेडियसमा डिपेन्ड गरिरहेको छैन हैन, तिमीले हेर त कतिपय आएन, तर मेरो यदि करेन्ट कन्स्ट्यान्ट भनिरहेको छ भने मेरो ड्रिफ्ट भेलोसिटी रेडियसमा डिपेन्ड गर्दैछ के, यो कुरा हामीले बुझ्न पर्यो। बुझिरहेको छ यो कुरा, यहाँसम्म केही पनि डाउट छ भने सोध। मतलब करेन्ट कन्स्ट्यान्ट छ भने उसको छुट्टै केस बनिसक्यो ड्रिफ्ट भेलोसिटीको, भोल्टेज कन्स्ट्यान्ट छ भने छुट्टै केस बनिसक्यो। मलाई भन त करेन्ट कन्स्ट्यान्ट छ भने ड्रिफ्ट भेलोसिटी लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन, मलाई भन। करेन्ट कन्स्ट्यान्ट छ भने लेन्थमा डिपेन्ड गर्छ कि गर्दैन, रिभाइज गरेर भन मलाई। करेन्ट कन्स्ट्यान्ट छ भने लेन्थ बढाउँदा के हुन्छ ड्रिफ्ट भेलोसिटीमा, के हुन्छ ड्रिफ्ट भेलोसिटीमा हेर्न पर्यो। करेन्ट कन्स्ट्यान्ट छ याद राख, करेन्टलाई कन्स्ट्यान्ट भनेको, करेन्ट कन्स्ट्यान्ट भन्ने बित्तिकै इक्वेसन अफ कन्टिन्युटी दिमागमा आउनु पर्यो, इक्वेसन अफ कन्टिन्युटी दिमागमा आउनु पर्यो। करेन्ट कन्स्ट्यान्ट भन्ने बित्तिकै यो तिम्रो दिमागमा आउनु पर्यो। हेर त सिम्पल यो दिमागमा आयो भने एरियाको फर्मुला त पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर, पाई त कन्स्ट्यान्ट हो त्यसैले यसलाई नलेखेको, यसलाई सिम्पली यसो लेखेको। त म त इक्वेसन अफ कन्टिन्युटी आयो दिमागमा हैन, यो आयो दिमागमा भने लेन्थ देखि नै रहेछ नि यहाँ, त मेरो ड्रिफ्ट भेलोसिटी लेन्थमा डिपेन्ड गरि नै रहेको छैन, तर मेरो भोल्टेज कन्स्ट्यान्ट भयो भने फेरि लेन्थमा डिपेन्ड गरिरहेको छ हेर न, यही हो। यसरी हामीले क्वेशन्सलाई बनाउनु पर्यो, किनभने ड्रिफ्ट भेलोसिटी बराबर ET बाई यसरी M गरेको B बाई यसरी L गरेको, यहाँ हेर त सिम्पल छ, यसलाई पनि कन्स्ट्यान्ट, यसलाई पनि कन्स्ट्यान्ट, यसलाई पनि कन्स्ट्यान्ट, भोल्टेज मेरो कन्स्ट्यान्ट छँदैछ, VD इज इन्भर्सली प्रोपोर्सनल टु L, यही कुरा के। यदि मेरो भोल्टेज कन्स्ट्यान्ट छ भने, भोल्टेज यदि मेरो कन्स्ट्यान्ट छ भने यहाँ रेडियस पनि आएन फर्मुलामा, VD इज नट डिपेन्ड अपन रेडियस। यहाँ हेर त यदि मेरो करेन्ट कन्स्ट्यान्ट छ भने हेर न VD इज के त इन्भर्सली प्रोपोर्सनल टु R स्क्वायर है, यसरी लेखेको। यसरी तिमीले बुझ्न पर्यो मेरो रेडियसमा डिपेन्ड गरिरहेछ कि गरिरहेको छैन। त्यति बेला क्वेसन हेर त पाउँछौ करेन्ट कन्स्ट्यान्ट भनेको छ कि हाम्रो भोल्टेज कन्स्ट्यान्ट भनेको छ, यति कुरा बुझ्न पर्यो। यहाँसम्म केही डाउट छ भने एकपल्ट मलाई कमेन्ट गर, छिटो कमेन्ट भन्यो एरियामा। अब सिम्पल छ एरियामा डिपेन्ड गर्छ कि नै, सिम्पल छ। अब एरियामा ल एरियाको पनि एकपल्ट हेरौँ, एरियाको पनि एकपल्ट हेरौँ, एरियाको सोध्यो अहिले नै गरेको बस हेर त। यदि मेरो करेन्ट कन्स्ट्यान्ट छ भने ल हेर, करेन्ट कन्स्ट्यान्ट छ भने इक्वेसन अफ कन्टिन्युटी भएर लाग्यो, इक्वेसन अफ कन्टिन्युटी लगायो हेर त, VD इज इन्भर्सली प्रोपोर्सनल टु एरिया, डिपेन्ड गरिहाल्यो। ल अब भोल्टेज कन्स्ट्यान्ट छ भने, भोल्टेज कन्स्ट्यान्ट छ भने मैले फर्मुला लेखेर पहिला बताइदेऊ के थियो VD को फर्मुला, भन कमेन्टमा लेख के थियो फर्मुला VD को, याद रहेछ? हेर म लेख्छु ल, ल मिलाऊ ल, के मनमा छ तिमीले। ET बाई M इन्टु मैले V बाई L लेखिसकेँ, लेखिसकेँ ल। भोल्टेज मेरो हेर, भोल्टेज मेरो कन्स्ट्यान्ट हुँदा यो फर्मुला आउने हो, किनभने यहाँ यो फर्मुलामा भोल्टेज आइसक्यो।
इलेक्ट्रोन यी त इलेक्ट्रोनको चार्ज हो, इलेक्ट्रोन चार्ज कन्स्ट्यान्ट 1.6 × 10⁻⁹ कुलम। टी भनेको कन्स्ट्यान्ट, यो भनेको टेम्परेचर डिपेन्डेन्ट मात्रै, पार्टिकुलर टेम्परेचरमा यो मेरो के त यो मेरो कन्स्ट्यान्ट। यसरी मैले के गरेको यसलाई पनि हटाएको, मास पनि कन्स्ट्यान्ट, भोल्टेज कन्स्ट्यान्ट छँदैछ, मेरो भिटी त लेन्थमा मात्रै मेरो डिपेन्ड छ, खत्तम। मेरो त यति बुझ्न गरे कि मेरो त लेन्थमा डिपेन्ड छ मात्रै, यति कुरा हामीले बुझ्न पर्यो, सिम्पल छ, त्योभन्दा बढी केही पनि बुझ्न परेन, ठिक। मेरो लेन्थमा डिपेन्डेन्ट छ, यति कुरा बुझ्न पर्यो, ठिक छ। केही दिक्कत छ यहाँ छैन नि? ल त्यसो भए मलाई भन त, त्यसो भए सिम्पल रिडुएबिलिटी केमा डिपेन्ड गर्छ, कन्डिसनल भन्छ कि करेन्ट कन्स्ट्यान्ट छ कि भोल्टेज कन्स्ट्यान्ट, यति चाहिँ बुझ्न पर्यो। अनि त्यसपछि हामीले क्वेसन अगाडि बढ्नु पर्यो। ल मलाई भन त यहाँ यो क्वेसनको एन्सर के होला, मलाई भन, कमेन्ट गर मलाई यो क्वेसनको एन्सर चाहिँ के होला भन्दै, मलाई भनिदेऊ। ल एकदमै सिम्पल क्वेसन भइसक्यो, एकदमै सिम्पल भइसक्यो। ओम्स ल बुझ्न पर्छ हामीले। ओम्स ल के पढायो होला, ओम्स ल तिमीले यही पढायो होला, आई प्रोपोर्सनल बी पढायो होला, अथवा कसैले बी प्रोपोर्सनल टु आई पढायो होला, टेन्सन छैन। हेर त सिम्पली तर तिमीले के पढाछौ, हेर त आई प्रोपोर्सनल टु बी पढे पनि नि तिमीले पढायो होला टेम्परेचर कन्स्ट्यान्ट हुन पर्यो के, टेम्परेचर कन्स्ट्यान्ट हुन पर्यो। अझै तिमीले के पढ्यो होला, हेर त आर आर भनेको रेसिस्टेन्स होइन, एउटा रेसिस्टेन्स राख्यौ, भनेको एउटा कन्स्ट्यान्ट छ, तिमीले बी बराबर आई इन्टु आर, आर भनेको रेसिस्टेन्स, एउटा कन्स्ट्यान्ट टर्म तिमी यहाँ राख्यौ प्रोपोर्सनलिटी हटाउनलाई, त्यसले तिमीले रेसिस्टेन्स भन्नु, ठिकै छ। तर हेर त यो सबै कहाँ भयो त, एट कन्स्ट्यान्ट टेम्परेचर भएको, एट कन्स्ट्यान्ट टेम्परेचर यो सबै भएको। किन एट कन्स्ट्यान्ट टेम्परेचर भएको त? ल तिमी सोच त, मैले टेम्परेचर बढाएँ, मैले टेम्परेचर बढाएँ भने के हुन्छ, हेर त मैले टेम्परेचर बढाएँ भने मेरो रेसिस्टिभिटी बढ्छ, रेसिस्टिभिटी बढ्यो भने मेरो रेसिस्टेन्स बढ्छ, रेसिस्टेन्स बढ्यो भने मेरो करेन्ट त घटिहाल्छ। बुझ्न पर्यो, रेसिस्टेन्स मतलब भयो अवरोध, के अवरोध, रेसिस्टेन्सको मतलब भयो बाधा, करेन्ट फ्लो हुँदैछ कतै, मैले के भने मेरो करेन्ट कतै फ्लो हुँदैछ, ल एउटा करेन्टलाई नि तिमी फ्लो गराउने प्रयास गर। अब यहाँ बाधा छ, अवरोध छ, अपोजिसन, के अपोजिसन छ भने करेन्ट बग्न गाह्रो, करेन्ट बग्न गाह्रो भनेपछि करेन्ट कम भयो, करेन्ट कम मतलब रेसिस्टेन्स बढी हुँदा मेरो करेन्ट चाहिँ कम भयो, के म यो भन्न खोजिरहेको छु। देयरफोर र यो ओम्स ल एट कन्स्ट्यान्ट टेम्परेचर किन भनेको ट्रु, किनभने तिमी आफै भन त, कन्स्ट्यान्ट टेम्परेचर हुँदाखेरि किन मैले भने टेम्परेचर कन्स्ट्यान्ट हुँदा मलाई भन रेसिस्टिभिटी बढ्छ कि नै, रेसिस्टिभिटी बढ्यो भने रेसिस्टेन्स बढ्छ कि नै, देयरफोर करेन्ट घट्यो। टेम्परेचर बढाइरहेको छु त मेरो करेन्ट घटिरहेछ, भाइस वर्सा टेम्परेचर घटाइरहेको छु त्यो पनि मेरो करेन्ट सेम। यदि मैले टेम्परेचरलाई कन्स्ट्यान्ट राखिनँ भने मलाई भन त, टेम्परेचरलाई कन्स्ट्यान्ट राख्यो भने के देखिरहेको छु, टेम्परेचर कन्स्ट्यान्ट राखिरहेको छु भने टेम्परेचरले गर्दा कुनै पनि इफेक्ट आएन होइन, करेन्टमा आएन। त आर त मेरो कन्स्ट्यान्ट छ, बी बढ्दा मेरो आई बढिरहेछ, ठिक, बी बढ्दा मेरो आई बढिरहेछ। तर मैले यदि टेम्परेचरले बढाउन थाल्यो भने मेरो आई त घटिरहेछ, ओम्स ल त गडबडाइहाल्यो। ओम्स लले सिम्पल, बी बढ्दा आई बढिरहेछ, बी बढ्दा आई बढ्नु पर्यो ओम्स लमा, तर तिमीले टेम्परेचरलाई बढाइरहेछौ, टेम्परेचर बढाइरहेछ भने त आई घटिहाल्छ, त तिमीले बी बढाइरहेछ यता घट्न थाल्यो आई, त समस्या भयो कि भन। ओम्स ल मलाई भन फलो भयो, मलाई भन एकपल्ट ओम्स ल फलो भयो भन मलाई छिटो, भयो? कमेन्ट गर, सही, एकदम सही, एकदम सही कमेन्ट गरिरहेको छ मेरो, एकदम सही छ। ओके, यही कुरा म तिमीलाई भन्न खोजिरहेको छु कि म यही कुरा भन्न खोजिरहेको छु, एकपल्ट एकपल्ट फेरि र एकपल्ट फेरि भनिरहेको छु म, सिम्पल छ कि आई प्रोपोर्सनल टु भी त पढेको होला कन्डक्टरमा, मेरो एट कन्स्ट्यान्ट टेम्परेचर, मेरो टेम्परेचर के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो मेरो टेम्परेचर, ठिक छ। अब हेर न किनभने हेर न टेम्परेचर कन्स्ट्यान्ट भएन भने थाहा छ मेरो आई कहाँ, यसको आई प्रोपोर्सनल बीको मतलब बी बढाउँदा मेरो आई बढ्न पर्यो, यही नै भयो यसको मतलब। तर मानव मेरो टेम्परेचर कन्स्ट्यान्ट छैन भने के होला, टेम्परेचर कन्स्ट्यान्ट छैन, ल टेम्परेचर बढाऊ, मेरो रेसिस्टिभिटी बढ्छ, रेसिस्टिभिटी बढ्दाखेरि मेरो रेसिस्टिभिटी म यहाँ भन्छु टेम्परेचर बढ्दाखेरि रेसिस्टिभिटीको सिम्बल रो हुन्छ, ल रेसिस्टिभिटी बढ्छ, रेसिस्टिभिटी बढ्दाखेरि मेरो आर के हुन्छ, इन्क्रिज हुन्छ। मलाई भन त आर इन्क्रिज भयो भने त मेरो करेन्ट घट्न पर्यो, मेरो करेन्ट घट्न पर्यो। तर तिमी भन्न चाहिँ यहाँ म भोल्टेज बढाएपछि मेरो करेन्ट बढ्न पर्यो, तिमी भन्न चाहिँ यहाँ, तर तिमीले टेम्परेचर बढाइदिएको छु त मेरो करेन्ट घट्न परिरहेछ, त तिमीले टेम्परेचर बढायो भने करेन्ट घटिरहेछ, तर यो लले भन्छ मेरो करेन्ट बढ्न पर्यो भोल्टेज बढाउँदा, हेर त मिलेन, बुझिरहेछ मेरो कुरा, मिलेन। देयरफोर यो मिलाउनलाई टेम्परेचरसँग छेडखानी गर्न भएन, टेम्परेचरलाई कन्स्ट्यान्ट गर्न पर्यो, त्यो एउटा मेरो कन्डिसन हो। यो कस्तो कन्डिसन हो, टेम्परेचरलाई के गर्न पर्यो, कन्स्ट्यान्ट राख्न पर्यो, यस्तो कन्डिसन हो यो। बुझिरहेछौ कि बुझिरहेछौ मेरो कुरा, बुझिरहेछौ। भी प्रोपोर्सनल टु आई थियो, प्रोपोर्सनलिटी हटाउनलाई आर राखेको, आर इन्टु वाइ यसरी मेरो ओम्स ल भएको, तर के हुनु पर्यो, टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो। यदि टेम्परेचर कन्स्ट्यान्ट भएन भने मिलेन, किनभने तिमी टेम्परेचरलाई तिमी बढाइदियो भन, टेम्परेचर बढायो भने त मेरो करेन्ट घटिरहेछ, मेरो टेम्परेचर घटिरहेछ,
तर तिमी भोल्टेज बढ्दाखेरि तिम्रो करेन्टै घट्न थाल्छ कि तिमीले टेम्परेचर बढाइरहेछ भने। अब यस्तो त मिलेन, किनभने यो ल अनुसार V प्रोपोर्सनल टु I छ। V बढ्दाखेरि मेरो करेन्ट पनि बढ्न पर्यो। देयरफोर मैले के गर्न पर्छ भन्दा आफै मैले टेम्परेचर कन्स्ट्यान्ट राख्न पर्यो। एउटा कन्डिसन बुझिसक्यो तिमीले आज। ओम्स ल हुनलाई मेरो के हुनु पर्यो त करेन्ट चाहिँ के हुनु पर्यो, सरी टेम्परेचर के हुनु पर्यो, कन्स्ट्यान्ट हुनु पर्यो। ओम्स ल फलो हुनलाई टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो। देयरफोर हेर यो कन्डिसन अर्को हेर, करेन्ट सुड बी प्रोपोर्सनल टु भोल्टेज। यो त मेरो ओम्स ल हो, ठीक छ। मेरो करेन्ट भोल्टेजको प्रोपोर्सनल हुनु पर्यो, यो मेरो ओम्स ल हो। अब यो हेर त, रेसिस्टेन्स मस्ट बी वायर वन टाइप, वायर वन। ओके, यसको मतलब बुझ्नु पर्यो कि अब तिमीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्दाखेरि यसको बारेमा बुझ्छौ, वायर वन यसरी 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 होइन, वान्ड गर यसरी वान्ड गर। अब यहाँ लेन्ज लको कुराहरू आउँछ। मान यतातिर करेन्ट बढ्न खोजिरहेछ भने, यतातिर करेन्ट बढ्न खोजिरहेछ भने अपोज गर्न खोज्छ कि लेन्ज लको कुरा तिमीले पढ्छ होइन। अब बढिरहेछ भने यसलाई घटाउन खोज्छ कि बढिरहेछ भने यसलाई घटाउन खोज्छ। मतलब यहाँ पनि ओम्स ल फलो भएन कि हामीले इएमआई जति बेला पढ्छौँ नि यसको बारेमा डिटेलमा पढ्छौँ, एकदम इन्ट्रेस्टिङ च्याप्टर छ इएमआई। यदि यो बढिरहेछ भने यसलाई घटाउन खोज्छ, यो घटिरहेछ भने यसलाई बढाउन खोज्छ। मतलब यहाँ पनि राम्ररी करेन्ट बढ्न थालेन कि एउटा प्रोपोर्सनल वेमा करेन्ट चाहिँ बढेन यहाँ, ठीक छ। ओके, यहाँ त लेन्ज ल त्यहाँ पनि सिकाउँछु, सेल्फ इन्डक्टेन्स सिकाउँछु, म्युचुअल इन्डक्टेन्स सिकाउँछु, अझै डिटेलमा त्यहाँ कन्सेप्ट क्लियर हुन्छ। मतलब यो यसको लागि हाम्रो ओम्स ल कुनै पनि जीवनमा फलो हुनेवाला छैन कि यो वायर वन टाइपको लागि ओम्स ल कुनै पनि जीवनमा फलो हुनेवाला छैन। यति कुरा बुझ्न पर्यो तिमीले, किनभने यहाँ त लेन्ज लहरलाई त्यो पढाउँला, त्यो इएमआई पढाउँला, ठीक छ। बुझ न, यसको लागि चाहिँ फलो भएन कि यति कुरा बुझ्न पर्यो। लेन्ज ल हल्का फल्का पनि आइडिया होला भने रिलेट गरिसक्यो होला तिमीहरू, ठीक छ। यदि पढाएको छैन त्यो च्याप्टर भने त्यो च्याप्टरमा हामी पढौँला, ओके, डिटेलमा पढौँला। यहाँ त फलो भएन है। यहाँ त अब यहाँबाट चाहिँ करेन्ट सुड बी प्रोपोर्सनल टु भोल्टेज, यो ओम्स लको स्टेटमेन्ट हो। यो टेम्परेचर सुड रिमेन कन्स्ट्यान्ट, यो भनेको कन्डिसन हो। यहाँ सोधेको छ कन्डिसन फर भ्यालिडिटी अफ ओम्स ल, यो भनेको मेरो कन्डिसन हो, यो भनेको मेरो स्टेटमेन्ट हो। त मलाई भन्दा कन्डिसनमा टिक हान्न भनेको छ कि स्टेटमेन्टमा भनेको छ टिक हान्न? यस, हाम्रो कन्डिसनमा भनेको छ टिक हान्न, देयरफोर कन्डिसनमा हामीले यसरी टिक हान्न पर्यो। यो क्वेशन्सको एन्सर तिमी यदि गुगलमा सर्च गर्यो भने quora.com सर्च गर, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट एन्सर दिएको छ। त्यो पनि गलत गलत एन्सर, कसैले सीमा पनि एन्सर भनिदिएको छ। यस, सी मस्ट बी राइट एन्सर। तिमीले साइट डिफ्रेन्ट साइटमा हेर्छौ त्यो भनेको रङ छ, किनभने यो यदि तिमीले यो एन्सर भनिरहेको छ भने तिमीलाई इएमआई कन्सेप्ट नै छैन राम्ररी। ओके, वायर वन टाइप त्यहाँ लेन्जले धेरै कुरा आउँछ कि त्यसको कन्सेप्टै छैन तिमीलाई। ओके, त्यही यो त एन्सर हुनै भएन क्या। यहाँ तिमी हेर्छौ कसैले नि त्यहाँ साइटमा डिफ्रेन्ट ठाउँमा बीमा पनि एन्सर भनेको हुन्छ कि बी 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 बी, त यो भएन कि, बी त कुनै पनि हालतमा भएन, किनभने यो मेरो स्टेटमेन्ट हो, यो भनेको मेरो कन्डिसन होइन। म यसलाई लेख्दिनँ यसरी, यो भनेको मेरो के त स्टेटमेन्ट हो। ओके, स्टेटमेन्ट हो। र अर्को तिमी नेटमा गए पाउँछौ, तिमी अल पनि पाउँछौ कि अल पनि पाउँछौ, यो अल त हुँदै भएन। सी नै अब भइरहेको छैन भने अल कहाँबाट हुनु, सिम्पल कुरा। त अल कुनै पनि हालतमा भएन। हाम्रो यसको सही एन्सर के हो, टेम्परेचर सुड रिमेन कन्स्ट्यान्ट। तिमीले यदि कुरा थाहा छ भने मात्र एन्सर टिक लगाउन सक्छौ, यदि नलेज छैन भने तिमी त सिम्पल त्यही बिगारेर आउँछौ। त्यही हो के, यो भएन। इएमआई हामी डिटेलमा पढ्छौँ, वायर वन टाइपको र लेन्जको बारेमा। यहाँ त मेरो यस्तो वायर मैले वाउन्ड गरेको छ भने मेरो करेन्ट कन्स्ट्यान्ट हुनै सक्दैन, सिम्पल छ। करेन्ट बढ्न खोज्छ भने त्यही अपोज गर्न खोज, अपोजिङ कुरा आउँछ, एकदम डिटेलमा राम्ररी पढौँला हामी, ल। ओके, यो मेरो स्टेटमेन्ट भइसक्यो। र यो स्टेटमेन्टको कन्डिसन चाहिँ के हो त, टेम्परेचर सुड रिमेन कन्स्ट्यान्ट। कारण त सायद मलाई भन्न पर्दैन टेम्परेचर किन कन्स्ट्यान्ट हुनुपर्छ, अहिले बताइसकेँ। त्यसको कन्डिसन सोधिरहेको छ, यसमा हामीले टिक हानेको सिम्पल कुरा भइसक्यो, ठिक छ। यति कुरा हामीले बुझ्न पर्यो। ओके ओके, ल हेर त यो क्वेसन्स हामीले गर्न पर्यो। ल यो क्वेसन्स गर्न पर्यो, यसको एन्सर के होला भन्नु एकपल्ट गेस गरेर के होला यसको एन्सर भन एकपल्ट। एकदम सिम्पल क्वेसन भइसक्यो है। यहाँ स्ट्रेचिङ भनेको छ, स्ट्रेचिङको मतलब बुझ्न पर्यो तिमीले। स्ट्रेचिङको मतलब बुझाएको छ भने तिमी गर्न सक्छौ। स्ट्रेचिङको मतलब बुझ्न पर्यो, मतलब तन्काउ के स्ट्रेचिङ। यो मेरो यस्तो वायर छ होइन, यो वायर तिमी के गर तन्काइ, स्ट्रेचिङको मतलब भयो तन्काउनु। कसरी तिम्रो एक्जाममा स्ट्रेचिङ भनिदिन सक्छ, स्ट्रेचिङ भनिदिन सक्छ तिम्रो एक्जाममा। तिम्रो एक्जाममा फोल्डिङ भन्न सक्छ, तिम्रो एक्जाममा मेल्टिङ पनि भनिदिन सक्छ, त्यो पनि गर्न मिल्छ यसलाई, मेल्ट पनि गर्न मिल्छ। र यस्तैको केसमा जहिले मेरो भोल्युम कन्जर्भ हुन्छ के, जहिले पनि मेरो के हुन्छ, भोल्युम मेरो कन्जर्भ हुन्छ। अलवेज भोल्युम इज कन्जर्भ। यति कुरा तिमीले बुझ्न पर्यो। सिम्पल कुरा छ, सिम्पल फन्डा छ। यो मेरो यस्तो वायर छ, मैले यसलाई स्ट्रेच गरेँ, स्ट्रेच गर्ने बित्तिकै यो पातलो हुन्छ है, पातलो भएर तन्किन्छ। ल, पातलो भएर तन्किन्छ। मलाई यसरी मैले सो गरेर र यसरी पातलो भएर तन्किन्छ। देयरफोर यसको जुन क्रस सेक्सन एरिया ठुलो थियो, पातलो भयो वायर, हेर न अहिले सानो भइसक्यो। मतलब के भन्न खोजिरहेको छु, यसको एरिया चाहिँ घटाएको छ है, यसको लेन्थ चाहिँ बढाएको छ। मतलब पातलो हुन्छ, हल्का लामो हुन्छ। मतलब यसको क्रस सेक्सन एरिया पनि चेन्ज भइरहेछ, घटिरहेछ, लेन्थ पनि बढिरहेछ। तर यसको के चाहिँ कन्स्ट्यान्ट छ, जहिले यसको भोल्युम हाम्रो के छ त कन्स्ट्यान्ट हुनु पर्यो। जहिले यसको भोल्युम के हुनु पर्यो, हाम्रो कन्स्ट्यान्ट हुनु पर्यो। यति कुरा बुझ्न पर्यो। त्यही हो
देखेर भोल्युमको तेर्फोर तिमीले के भन्न सक्छ स्ट्रेचिङ भन्न सक्छ फोल्डिङ के फोल्डिङ मतलब मानव मेरो यस्तो तार छैन यसलाई फोल्डिङ यस्तो गर्दो के यस्तो गर्दो सिम्पल छ लेन्थ पहिला धेरै ठुलो थियो फोल्डिङ गरेको अब लेन्थ सानो भयो सानो भयो त्यो भन्न खोजिरहेको छु कि यो फोल्डिङको मतलब बुझ्नु यस्तो के फोल्डिङको मतलब यो मेरो यस्तो ठुलो थियो है ठुलो थियो मैले फोल्ड गरेपछि मैले यति सानो भइसक्यो पहिला लेन्थ कति यति थियो पहिलाको लेन्थ हेर यति ठुलो पहिलाको लेन्थ अब हेर त लेन्थ एकदम सानो भइसक्यो त्यो भन्न खोजिरहेको छु कि चेन्ज त भइरहेको छ तर मेरो भोल्युम जहिले कन्जर्भ के स्ट्रेचिङ भनोस् फोल्डिङ भनोस् मेल्टिङ भनोस् मेरो भोल्युम जहिले मेरो कन्जर्भ हुन पर्यो यति कुरा हामीले बुझ्नु पर्यो भोल्युम कन्जर्भ हुन पर्यो त्यही हेर त आर इक्वल टु हुन्छ रो इन्टु L/A हाम्रो फर्मुला हुन्छ कि यो फर्मुला थाहा हुनुपर्छ हामीले यदि यस्तो हो भने अब तिमी आफै कल्पना गर्ने प्रयास गर मैले स्ट्रेच गरेको छु स्ट्रेच गरेर मैले लेन्थलाई चेन्ज गरेको छु लेन्थ त मेरो चेन्ज भयो यो राख्न मिलेन फर्मुलामा के लेन्थलाई हटाउनु पर्यो लेन्थ मेरो चेन्ज भएर छ मेरो भोल्युम मात्रै कन्स्टेन्ट माथि मैले के गरेँ अब सुन न सिम्पल छ कि लेन्थलाई अब तिमीले यस्तो गर कि तिमीले अब भनिदिरहेको छ मलाई तिमीलाई अब कुनै कन्डिसन दियो जस्तै हाम्रो यहाँ कन्डिसन के दिएको छ रेडियस बिकम्स 1/n टाइम्स बाई स्ट्रेचिङ वायर मतलब रेडियसको बारेमा इन्फर्मेसन दिएको छ लेन्थको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन यहाँ लेन्थको बारेमा केही पनि इन्फर्मेसन दिएको छैन भने यो फर्मुलाबाट लेन्थलाई गायब हान्देऊ तर लेन्थलाई गायब गरेर बनाउने के होइन भोल्युम बनाइदेऊ किनभने मेरो भोल्युम चाहिँ कन्स्ट्यान्ट छ त्यही त सिम्पल एरियाले मल्टिप्लाई गरेँ माथि तल पनि मैले एरियाले मल्टिप्लाई गरेँ आर इक्वल टु के भयो रो इन्टु भोल्युम इन्टु ए स्क्वायर हुने भयो भोल्युम कन्स्ट्यान्ट यसलाई काटेको रेसिस्टिभिटी कन्स्ट्यान्ट हुन्छ कि देयरफोर आर इज इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर यस देयरफोर यदि मेरो एरियासँगको रिलेसन सोधिरहेको छ भने आर इज इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर हुने भयो यति कुरा बुझ्नुपर्छ रेडियससँगको सोध्यो ए बराबर एरिया बराबर पाई आर स्क्वायर ए मतलब पाई आर स्क्वायर हुन्छ ठिक देयरफोर आर इज इन्भर्सली प्रोपोर्सनल टु यो यही गर्न पर्यो आर इज इन्भर्सली प्रोपोर्सनल टु आर को पावर 4 यति कुरा बुझ्नु पर्यो ठिक यति कुरा बुझ्नु पर्यो हेर त देयरफोर आर इज इन्भर्सली प्रोपोर्सनल टु आर को पावर 4 यति कुरा बुझ्नु पर्यो हामीले याद हुनु पर्यो यति कुरा हामीले अब हेर त यहाँ भनेको छ के 1/n टाइम्स गर्न छ 1/n टाइम्स गर्न छ 1/n टाइम्स को मतलब पनि बुझिरहेछौ आर ड्यास के गर्न छ सिम्पली छ r/n गर्न छ के सिम्पल यही त भयो देयरफोर कति आयो भने त आर ड्यास म सिम्पली आर ड्यास आर निकाल्छु कति आउँछ n को पावर 4 आउँछ हैन r ड्यास इक्वल टु n को पावर 4 इन्टु r हैन r ड्यास बाइ r बराबर सिम्पल हैन यति कुरा हामीले बुझ्नु पर्यो सिम्पली बी आयो यति कुरा बुझ्नु पर्यो हामीले मान यहाँ हामीले भन्थ्यौ इफ लेन्थ बिकम्स 5 टाइम्स लेन्थ बिकम्स 6 टाइम्स यसरी हामीले क्वेशन सोध्यो अब के गर्ने होला लेन्थ बिकम्स 5 टाइम्स लेन्थ यहाँ रेडियस सोधेन लेन्थ सोध्यो हामीले के सोध्यो यहाँ लेन्थ सोध्यो इफ लेन्थ बिकम्स 4 टाइम्स लेन्थ बिकम्स 5 टाइम्स ल लेन्थ बिकम्स n टाइम्स सोध्यो सिम्पल छ आर इक्वल टु रो इन्टु L/A एरियाको केही पनि इन्फर्मेसन दिएको छैन एरियालाई गायब गर्ने हामीले कसरी माथि L ले मल्टिप्लाई गर तल L ले मल्टिप्लाई गर सिम्पल छ लजिक आर बराबर रो इन्टु L स्क्वायर भयो हेर त सिम्पल एरिया इन्टु लेन्थ मेरो भोल्युम भयो ठिक यहाँ मैले भोल्युम लेखिसकेँ हेर त भोल्युम मेरो जहिले कन्जर्भ यो पनि मेरो कन्स्ट्यान्ट आर प्रोपोर्सनल टु L स्क्वायर सिम्पल लेन्थ मैले डबल गरेको छु कि ल माने मैले लेन्थ n टाइम गरेछु है सिम्पल छ आर प्रोपोर्सनल टु L स्क्वायर त बुझिरहेछौ आर ड्यास प्रोपोर्सनल त्यही त हो एल को स्क्वायर लेन्थ को स्क्वायरसँग प्रोपोर्सनल ठिक छ आर प्रोपोर्सनल टु कति आर एन स्क्वायर एल स्क्वायर यही न भयो देयरफोर आर ड्यास इक्वल लेख्न मिल्छ एन स्क्वायर टाइम्स आर यसरी के लेख्न मिल्छ कि यो मेरो यस्तो फर्मुला हुने भयो यही हो के देयरफोर हामीले याद हुनु पर्यो अबदेखि तिमी यादै गरिहाल्छौ के तिमी अब के गर अब यति लजिक लाउनु भन्दा हैन याद गर्न यदि मैले स्ट्रेचिङ गराएको छु भने यसो के यदि मैले स्ट्रेचिङ गराएको छु भने यदि स्ट्रेचिङको केस छ भने आर प्रोपोर्सनल टु एल स्क्वायर बुझ र एरियाको केसमा यो चाहिँ याद गर है यो चाहिँ याद गर तर हाम्रो एक्जाममा रेडियस दिएको हुन्छ रेडियस दिएको छ भने सिम्पल छ एरिया बराबर के हुन्छ पाई आर स्क्वायर हुन्छ सिम्पली तिमी यहाँ तिमी पाई आर स्क्वायर गर्न सक्छौ ठिक छ तर पाई चाहिँ मेरो कन्स्ट्यान्ट हुन्छ पाई मेरो कन्स्ट्यान्ट हुन्छ यसलाई हल्का नम्बर लेखिदिन्छु पाई मेरो कन्स्ट्यान्ट हुन्छ आर इज प्रोपोर्सनल टु सिम्पली 1/r को पावर 4 देयरफोर तिमीले यति बुझ्नु पर्यो यति एउटा याद गर अर्को चाहिँ याद गर स्ट्रेचिङको केसमा यति याद गरेर तिमीले पुग्यो के यति याद गरेर पुग्यो ठिक छ ओके ल आजलाई यति गरौँ यो चाहिँ अब भोलि गरौँला ल अब यति गर्न पर्यो हामीले यति गरौँ आजको लागि अरू क्वेशन्स सल्भ गरौँ यसको ठिक छ रेकर्डिङलाई म अफ गरिदिन्छु अब ल